नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, बिहानको 9 बजिसकेको छ र हरेक दिन चाहिँ आज पनि बिहानको 9 बजे हामी फेसबुक लाइभ धर्मदेशनामा उपस्थित भइसकेका छौँ र आजको धर्मदेशना सुन्नको निमित्त देश विदेशबाट फेसबुकमा जोडिरहनुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई सदा चाहिँ म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 ललितपुरबाट सबैलाई मैत्रीपूर्ण न्यानो न्यानो स्वागत टक्र्याउन चाहन्छु। त उपासक उपासिका, आज हामीले एउटा छुट्टै विषय उत्थान गरेका छौँ। हिजोसम्म हामीले भगवान बुद्ध महापरिनिर्वाण पश्चात 500 वर्ष पछिका एउटा विशेष घटना थियो, जुन घटना मिलिन्द राजा र नागसेन भन्तेको। त्यही मिलिन्द राजा र नागसेन भन्तेको मिलिन्द प्रश्न भन्ने एउटा ग्रन्थ छ। अलिकति धेरै लामो खाले त्यो ग्रन्थ छ। हिजो 1 दर्जन यानि कि 12 भाग सम्म हामीले मिलिन्द प्रश्नको बारेमा हामीले प्रकाश पार्यौं र मिलिन्द राजाले कुशल धर्मका लक्षणहरूको विषयमा पनि सोधिएको प्रश्नमा नागसेन भन्तेले स्पष्टसँग जवाफ दिएको सम्मको क्रमशः गरेर हामीले मिलिन्द प्रश्नलाई अहिले हामीले क्रमशः गर्दै भोलि बुद्ध जयन्ती, बोधि ज्ञान लाभ र महाविनिष्क्रमण दिवस यानि कि त्रिसंयोग दिवस वैशाख पूर्णिमा भएको कारणले गर्दाखेरि आज म तपाईहरूलाई बुद्ध कसरी बन्छ त, एकजना बुद्ध यो संसारमा प्रादुर्भाव हुनको निमित्त कस्तो कस्तो गुण धर्महरू हुनुपर्छ, के कर्महरू हुनुपर्छ, बुद्धहरूका भूमि के हुन्, बुद्ध हुनको निमित्त चाहिने आवश्यक सम्पत्ति के हो। हुन त वर्षौं बितिसक्यो हामीले धर्म देशना गरेका। यी धर्महरूमा पनि बुद्धको विभिन्न गुण धर्महरू हामीले प्रकाश त पारिसक्यौं। कहिले पारमिताका कुराहरू, कहिले चाहिँ बुद्ध हुनको निमित्त चाहिने अङ्गहरू, कहिले बुद्ध भूमिहरू, त कहिले बुद्धका अङ्गहरू, त कहिले बुद्धका सम्पत्तिहरूको विषयमा हामीले प्रकाश नपारेका चाहिँ होइन। तर आज चाहिँ हामीले चाहिँ बुद्ध कसरी बन्छ यानि कसरी बन्छ बुद्ध, त्यसमा पनि अब विभिन्न प्रकारका बुद्धहरू हुन्छन्। ती बुद्धहरूको विषयमा पनि हामी प्रकाश पार्छौं र बुद्ध हुनको निमित्त एउटा समय अवधि कति कति चाहिन्छ त्यसमा पनि हामी प्रकाश पार्छौं। आज चाहिँ एउटा छुट्टै विषय राखेर मैले यो प्रकाश पार्न खोजेको। हुन त केही कुराहरू तपाईले पहिला पनि सुन्नु भएको होला, तर एक मुष्ट आज तपाईलाई देशना गर्नको निमित्त मैले एउटा विषयवस्तु राखेँ, कसरी बन्छ बुद्ध, बुद्ध कसरी बन्छ। यानि कि यो लोकमा एकजना बुद्ध प्रादुर्भाव हुनको निमित्त के गुण धर्महरू, के अङ्गहरू परिपूर्ण भइसकेपछि मात्रै कति समय
पश्चात यो संसारमा एकजना बुद्ध प्रादुर्भाव हुन्छ भन्ने एउटा एक मस्त देशना गर्न खोजेको आज। किन त भन्दाखेरि भोलि त बुद्ध जयन्ती, बोधि ज्ञान लाभ दिवस, महाविनिष्क्रमण दिवस, त्रिसंयोग दिवस हो, वैशाख पूर्णिमा। नेवारी भाषाबाट क्या मजाको शब्द छ, स्वाया पुनी। भगवान बुद्ध जन्मनु हुँदाखेरि पनि आकाशबाट पुष्प वर्षा भएको थियो। स्वाया पुनी भनेको पुष्प वर्षा पूर्णिमा। नेपाली भाषामा त उल्टा गर्ने पनि यस्तै त हुन्छ। बोधि ज्ञान लाभ गर्दाखेरि पनि पुष्प वर्षा भएको थियो, महाविनिष्क्रमण हुँदाखेरि पनि पुष्प वर्षा भएको थियो। नेवारी भाषामा त स्वाया पुनी। आज पुष्प पूर्णिमा, नेवारी भाषाको अझै नजिक पारेर उल्टा गर्ने हो भने पुष्प पूर्णिमा। किन त भन्दाखेरि आकाशबाट वर्षा भए जस्तै दिव्य पुष्पहरू चाहिँ वर्षा भएको दिन। तपाई हाम्रो जस्तो पुष्प होइन, दिव्य पुष्प, सुगन्ध त कोसौं कोस परसम्म फैलिने त्यस्ता दिव्य पुष्पहरू वर्षा भएको। भगवान बुद्धको जन्ममा, भगवान बुद्धको बोधि ज्ञान लाभमा, भगवान बुद्धको महापरिनिर्वाणमा। त्यसैले आजको लागि पुष्प पूर्णिमा यानी कि स्वाया पुनी, त्रिसंयोग दिवस, वैशाख पूर्णिमा। अब भोलि त त्यो भइसकेको हुनाले अलिकति भोलिको दिनमा कसैले तपाईलाई वैशाख पूर्णिमा मान्दाखेरि यो वैशाख पूर्णिमा किन मानिएको, अब यो बुद्ध जन्मिएको भन्छ, एउटा बुद्ध जन्मिन, बुद्ध भनेको के हो, बुद्ध कसरी जन्मिन्छ आदि इत्यादि कसैले सोधिहाले पनि तपाईहरुले पनि फटाफट जवाब दिन सकोस् न, अनि मात्रै मान्छेहरु प्रभावित हुन्छ भन्ने उद्देश्य राखेर एउटा आज विषय बनाए, बुद्ध कसरी बन्छ। यसो भए तपाईलाई मैले सबभन्दा पहिला बुद्ध भन्ने शब्दलाई प्रकाश पारौं। पाली भाषामा बुझतीति बुद्धो, जानिसकेका, बुझिसकेका, जागिसकेका, उठिसकेका व्यक्तिलाई बुद्ध भनिन्छ। त्यो भनेको मतलब के हो त भन्दाखेरि संसारिक भवचक्रमा बाँधिरहने अविद्या र तृष्णा रूपी अन्धकारलाई हटाइसकेका, अविद्या र तृष्णा रूपी दुःखको सागरलाई तरिसकेका, अविद्या र तृष्णा रूपी चक्रलाई तोडिसकेका व्यक्ति, जसले जानिलिसकेको छ कि यो दुःख हो, यो दुःखको कारण हो, यो दुःखको निवारण हो, यो दुःख निवारण गर्ने मार्ग हो हैन। यसको मतलब के हो त भन्दाखेरि संसारमा दुःख छ, दुःखको निवारण पनि छ, दुःख निवारण पनि हुन्छ, संसारमै सुख पनि छ र सुख प्राप्त गर्ने मार्ग पनि छ। छोटकरीमा यसरी बुझ्दाखेरि पनि हुन्छ। त्यसैले दुःख छ, दुःखको कारण छ, दुःख निवारण हुन्छ, दुःख निवारण गर्ने मार्ग छ भनेर दुःख सत्य, दुःख समुदय सत्य, दुःख निरोध सत्य, दुःख निरोधगामिनी प्रतिपदा सत्य भनेर चार आर्य सत्य, चारवटा उत्तम श्रेष्ठ पनि त। यहाँ आर्य भनेपछि तपाईले कुनै पनि जातीयलाई, तपाईले सम्प्रदायलाई बुझ्नु होला। यहाँ त्यसरी आर्य भनेको तेस्रो सम्प्रदाय होइन। यहाँ आर्य भनेको चाहिँ शुद्ध, पवित्र, उत्तम, श्रेष्ठ, पनित भनेको। चतु आर्य सत्य, चतु भनेको चारवटा, आर्य भनेको शुद्ध, पवित्र, उत्तम, श्रेष्ठ, पनित, सत्य भनेको त सत्य नै भइहाल्यो। त्यो चारवटा सत्य भनेकै अरु के पनि होइन,
संसारमा दुःख छ भन्ने पहिलो सत्य, त्यसलाई दुःख सत्य भन्छ। दुःख समुदय सत्य भनेको दुःख उत्पन्न हुने, समुदय भनेको उदय हुने कारक तत्व, यानी कि दुःख उत्पन्न हुने कारक तत्व भनेको के हो? दुःख समुदय सत्य भनेको चाहिँ दुःखको कारण बिउ भनेको तृष्णा हो भनेर जानिलिनेलाई दुःख समुदय सत्य। र अर्को कुरा दुःख निरोध सत्य भनेको चाहिँ, दुःख निरोध भनेको चाहिँ दुःखबाट मुक्त हुने, दुःख समूल निर्मूल हुने। त्यो भनेको के हो त भन्दाखेरि निर्वाण। दुःखको साख निरोध सत्य हो। अब दुःख निरोध प्रतिपदा सत्य भनेको चाहिँ आर्य अष्टाङ्गिक मार्ग, सम्यक दृष्टि, सम्यक संकल्प, सम्यक वाचा, सम्यक कर्मान्त, सम्यक आजीव, सम्यक व्यायाम, सम्यक सति, सम्यक समाधि। यसलाई दुःख निरोध प्रतिपदा, दुःख निरोध गामिनी प्रतिपदा, दुःख निरोध हुने मार्ग भनेको आर्य अष्टाङ्गिक मार्ग। बस यही चारवटा सत्यलाई जसले बुझेको छ, जानेको छ, त्यो सत्यलाई ग्रहण गरिसकेको छ, त्यसलाई बोध गरि लिइसकेको छ, त्यसलाई नै बुद्ध भनेर भनिन्छ। त बुद्ध गया बोधि वृक्ष मुनि, भगवान बुद्धले बोधि ज्ञान लाभ गर्नु भयो भनेको चतुर आर्य सत्यलाई प्राप्त गरिलिनु भएको, लाभ गरिलिनु भएकोले बोधि ज्ञान लाभ भनेर भनिन्छ। अब तपाईहरुले भोलिको दिनमा बोधि ज्ञान लाभ पनि गर्नु भएको भनेर भन्नु होला। बोधि ज्ञान भनेको चाहिँ के हो भनेर तपाईले सोध्नु भयो भने यो चतुर आर्य सत्यलाई नै बोधि ज्ञान भनेर भनिन्छ भनेर प्रस्ट्याउनु परेन। अब भोलिको दिन कसैले बुद्ध जयन्ती रे, बुद्ध जयन्ती भनेको बुद्ध भनेको के हो भनेर सोध्यो भने जुन व्यक्तिले जान्नु पर्ने चीज सबै जानिसकेको छ, बुझ्नु पर्ने सबै बुझिसकेको छ, उठिसकेको छ, जागिसकेको छ, बोध भइसकेको छ, बुझिलिसकेको छ, त्यस्ता व्यक्तिलाई बुद्ध भनेर भनिन्छ। यानी कि पूर्ण भइसकेको व्यक्तिलाई बुद्ध भनेर भनिन्छ। त बुद्धले किन पूर्ण भयो त भन्दाखेरि बोधि ज्ञान लाभ गरेकोले पूर्ण भयो। त बोधि ज्ञान भनेको के हो भनेर प्रश्न गर्यो भने चतुर आर्य सत्यलाई तपाईले दर्शाइदिनु पर्यो। अब महापरिनिर्वाण दिवस भनेर पनि भनिन्छ भोलिको दिनलाई। त कसैले महापरिनिर्वाण भनेको के हो त भन्दाखेरि निर्वाण ग्रहण गरेको। त भगवान बुद्ध महान व्यक्तित्व होइन, महापरिनिर्वाण भनेर भनिन्छ। यानी कि उहाँ अब यो संसार भवचक्रबाट सदाको लागि मुक्त भएर जानु भएको। जन्म मरणको चक्रबाट सदाको लागि मुक्त भएर जानुभयो। त्यसलाई नै के भनिन्छ? महापरिनिर्वाण भनेर भनिन्छ। तपाईं त्यसरी त बुझाउनु पर्यो नि भोलिको दिनमा। त्यसरी बुझाउन सकिएन भने त पछि फेरि चाहिँ यो कञ्चितमा यसो कट्याएर बस्नु पर्यो भने त नको तिया चुनमा लियो, नको चासोया चुनमा लियो भयो भने त अलिकति फसाद भयो नि त यो कुराहरू भन्। त्यसैले भोलिको दिन वैशाख पूर्णिमा दिवस, वैशाख पूर्णिमा तीनवटा संयोगहरू जुरेको छ। ती संयोगहरू जन्म, बोधि ज्ञान लाभ र महापरिनिर्वाण। बस बुझ्यो नि हैन? अब बुद्ध भनेको व्यक्ति त्यस्तो। अब तपाईहरुलाई मैले त्यस्ता व्यक्ति हुने कसरी बुद्ध बन्दो रहेछ त भन्दाखेरि त्यसको अगाडि मैले तपाईलाई चाहिँ
तीन प्रकारका बोधि बोधि भनेको चाहिँ बुद्ध हुने तीन प्रकार यानी कि तीन किसिमका बुद्धहरूको बारेमा पनि अलिकति व्याख्या गरौँला। एक नम्बरमा श्रावक बोधि यानी कि श्रावक बुद्ध। दोस्रो नम्बरमा प्रत्येक बोधि यानी कि प्रत्येक बुद्ध। तेस्रो नम्बरमा सम्यक सम्बोधि यानी कि सम्यक सम्बुद्ध। भनेपछि तीन किसिमले बुद्ध बन्डो रहेछ। बुद्ध त बन्छ हैन, बुझिसकेको जानिसकेको व्यक्तिहरू, चतुरार्य सत्यलाई ग्रहण गरिसकेको व्यक्तिहरू, दर्शन गरिसकेको व्यक्तिहरू, धारण गरिसकेको व्यक्तिहरू, पालन गरिसकेको व्यक्तिहरू, जसले सम्पूर्ण तृष्णालाई क्षय गरिसकेको व्यक्तिहरू, भवचक्रबाट मुक्त भइसकेको व्यक्तिहरू हैन, त्यस्ता चाहिँ बुद्ध भन्ने व्यक्तिहरू तीन किसिमको हुन्छ। सबभन्दा पहिलो नम्बरको श्रावक बुद्ध। श्रावक बुद्धहरू भनेको कस्तो हुन्छ त भन्दाखेरि भगवान बुद्धद्वारा देशना गरिएका सधर्महरूलाई श्रवण गरेर धारण गरेर त्यसलाई पालन गरेर, याद गर्नुस् है, श्रावक बोधि श्रावक बुद्ध सम्यक सम्बुद्धद्वारा प्रज्ञप्त गरेका सधर्महरूलाई, ज्ञान गुण बुद्धि विवेक हैन, प्रज्ञालाई श्रवण गरेर हैन, त्यसलाई धारण गरेर हृदयमा धारण गरेर त्यसपछि जीवनमा पालन गरेर भगवान बुद्धले प्राप्त गर्नु भएको चतुर आर्य सत्य ज्ञानलाई बोध गरी लिने बुद्धहरू, जसलाई श्रावक बोधि यानी कि श्रावक बुद्ध भनेर भनिन्छ। जस्तै भगवान बुद्धले देशना गर्नु हुँदाखेरि सम्पूर्ण रूपमा बोध गरी लिएका श्रावकहरू छन् नि, तपाईको साईपुत्र भन्ते, मोटगल्यान भन्ते आदि इत्यादिहरू, उहाँहरू पनि त एक किसिमको बुद्ध नै हो। उहाँहरू श्रावक बुद्ध। स्वयं आफैले चाहिँ ज्ञान प्राप्त गर्न सक्दैन, ज्ञान प्राप्त गरिसकेका व्यक्तिबाट ग्रहण गरेर त्यो ज्ञानलाई बोध गर्ने व्यक्ति, जसलाई श्रावक बोधि भनेर भनिन्छ, श्रावक बुद्ध। बुझ्नुभयो है? अब तपाईँ हामी पनि अहिले बुद्ध बन्ने हो भने श्रावक बुद्ध त बन्छ। तपाईँ पनि बन्छ, म पनि बन्छु। तपाईँ पनि बुद्ध, म पनि बुद्ध। फरक तीन किसिमकामा अलिकति फरक हुने मात्रै हो। किन त भन्दाखेरि भगवान बुद्धले प्रज्ञप्त गर्नुभएका सधर्महरूलाई हामी पनि सुन्दैछौँ, मनमा धारण गर्दैछौँ र जीवनमा पालन गर्दैछौँ भने हामीले पनि एक न एक दिन बोध ज्ञान लाभ गर्छ। तपाईले पनि एक दिन बोध गर्नुहुन्छ, हो यो संसार अनित्य हो, दुःख हो, अनात्मा हो। दुःख छ, दुःखको कारण छ, दुःखको निवारण हुन्छ, दुःख निवारण गर्ने मार्ग छ भनेर निश्चिन्त भएर तपाईले त्यसको अभ्यास गर्नुहुन्छ, भावना गर्नुहुन्छ, पालना गर्नुहुन्छ। त्यसपछि त तपाईले पनि ज्ञान लाभ गर्नुहुन्छ नि त। हामी अहिले अवसर के छ? श्रावक बुद्ध बन्ने अवसर हामीलाई पनि छ। त्यस्ता व्यक्तिलाई श्रावक बुद्ध भनेर भनिन्छ। बुद्धै हो उहाँहरू पनि। तपाईँ पनि बुद्ध, म पनि बुद्ध। हरेक प्राणीहरूमा बुद्धको अंश हुन्छ। यदि कुनै पनि मनुष्यले
त्यो कुरालाई उजागर गर्न सक्यो भने त बुद्ध बनिहाल्छ। प्राणी मात्रले पनि लाग्ला, उसलाई समय जन्म जन्मान्तर लाग्ला, तर बोध त गर्न सक्छ, दुःखबाट मुक्त त हुन सक्छ, तृष्णालाई त क्षय गर्न सक्छ त। यो जन्ममा नभए पनि अर्को जन्ममा, अर्को जन्ममा पनि अर्को जन्ममा भए पनि त भन्न हुन सकिन्छ नि त। यस्तालाई श्रावक बोधी। र प्रत्येक बोधी यानि प्रत्येक बुद्धहरू भनेका हुन्छन्। प्रत्येक बुद्धहरू भनेका कस्ता हुन्छन् त भन्दाखेरि आफैले सत्यको खोजी गरेर सत्यको बोध गरी लिन्छ। आफैले बोध गरी चाहिँ लिन्छ, तर प्रत्येक बुद्धहरूले अरूलाई चाहिँ आफूले बोध गरेको ज्ञान बाँड्न सकिँदैन। जसरी आफूले बोध गरी लिएर आफू दुःखबाट मुक्त भएर गए, त्यसरी नै अरू सत्व प्राणीहरूलाई आफूले आफूलाई जति उपकार गरेको हो त्यति उपकार गर्न सक्दैन, बुझाउन सक्दैन, तार्न सक्दैन भनेको अर्थ लाग्छ। तर ज्ञान चाहिँ कसरी लिन्छ त भन्दाखेरि आफैले मेहनत गरी परिश्रम गरी सत्यको खोजी गरेर सत्य चाहिँ उसले भेट्टाउँछ, तर अरूलाई चाहिँ त्यो सत्य चाहिँ प्रदान गर्न सक्दैन। त्यस्ता बोधीहरूलाई यानि कि बुद्धहरूलाई प्रत्येक बुद्ध भनेर भनिन्छ। हेर्नुहोस् है, याद गर्नुहोस्। अर्को बुद्ध भनेको सम्यक सम्बुद्ध। सम्यक भनेको सही, सम भनेको चाहिँ स्वयं, बुद्ध भनेको बुझिलिने, जानिलिने, जागरुक हुने। भनाइको मतलब के हो त भन्दाखेरि जुन व्यक्तिले सम्यक रूपले स्वयं आफैले सत्यलाई बोध गरी लिन्छ, त्यस्ता व्यक्तिलाई चाहिँ सम्यक सम्बुद्ध भनेर भनिन्छ। र सम्यक सम्बुद्धहरूको विशेष गुण के हो त भन्दाखेरि जसरी आफैले खोजी गरेर सत्यलाई भेट्टाउँदछ, ती सम्पूर्ण सत्य, ती सम्पूर्ण ज्ञानलाई चाहिँ जसरी आफूले धारण गरी लिएको छ, ग्रहण गरी लिएको छ, त्यसरी नै सत्व प्राणीहरूको हित सुखको निमित्त त्यो ज्ञान बाँड्न सक्छ, अरूलाई पनि तार्न सक्छ, अरूलाई पनि बोध गराउन सक्छ, अरूलाई पनि सत्य प्रदर्शन गर्न सक्ने क्षमता चाहिँ सम्यक सम्बुद्धमा हुन्छ। गुरु बिना स्वयं आफ्नै पारमिताको गुणधर्मले मेहनत परिश्रम त्याग तपस्याले सत्यलाई पनि आफैले भेटाउँछ र त्यो ज्ञानलाई अरूको उपकारको निमित्त पनि प्रकाश पार्न सक्छ, अरूलाई पनि बोध गराउन सक्छ, अरूलाई पनि ज्ञान दिन सक्छ, अरूलाई पनि दुःखबाट तार्न सक्छ। त्यस्ता व्यक्ति चाहिँ, त्यस्ता बुद्ध चाहिँ सम्यक सम्बुद्ध हो। तीन किसिमका बुद्धहरूमा फरक के छ त? श्रावक बुद्ध, बुद्धको ज्ञान, बुद्ध सम्मुख ज्ञान लिएर बुद्धले प्रकृत गरेका धर्मलाई श्रवण गरेर त्यसलाई धारण गरेर पालन गरेर ज्ञान लाभ गर्छ, बोध हुन्छ र उसले अरूको लागि पनि बोध गराउन सक्छ, ज्ञान प्रदान गर्न सक्छ। त्यस्तालाई श्रावक बुद्ध भनेर भनिन्छ। एकजना प्रत्येक बुद्ध छ जो आफैले खोजी गरेर त्याग तपस्याको बलमा उसले सत्य भेट्टाउँदछ, आफ्नै पुरुषार्थमा, तर अरूको लागि बोध गराउन सक्ने क्षमता हुँदैन,
अरूको लागि ज्ञान दर्शन गराउने क्षमता हुँदैन, अरूलाई पार तराउने क्षमता चाहिँ उसमा चाहिँ हुँदैन। तर सम्यक सम्बुद्धहरूमा आफैले खोजी गरेर ज्ञान दर्शन गर्दछ, बोध गर्दछ, त्यसरी नै अरूको हित सुखको लागि पनि ज्ञान बाँड्न सक्छ, बोध गराउन सक्छ, सबैलाई दुःखबाट तार्न सक्छ। फरक यति हो। श्रावक बुद्धहरू भनेका भगवान बुद्ध प्रादुर्भाव भएको र भगवान बुद्ध र बुद्ध शासन भएको समयमा श्रावक बुद्धहरू प्रादुर्भाव हुन्छ। किन त भन्दाखेरि भगवान बुद्धको देशना त सुन्नु पर्यो नि, उनीहरूले सुनेरै बुद्ध हुने भएको कारणले बुद्ध बुद्ध शासन भएको समयमा मात्रै श्रावक बुद्धहरू प्रादुर्भाव हुन्छ। र प्रत्येक बुद्धहरू भनेको जुन बेलामा सम्यक सम्बुद्ध प्रादुर्भाव हुँदैन त्यति बेला प्रत्येक बुद्धहरू प्रादुर्भाव हुन्छ यो संसारमा। है, यो कुरा चाहिँ तपाईले बुझिराख्नुपर्छ, जानिराख्नुपर्छ, नोट गरिराख्नुपर्छ। बडा मजाको रिसर्च हो यो। श्रावक बुद्धहरूलाई सम्यक सम्बुद्ध चाहिन्छ बुद्ध बन्नको निमित्त, तर प्रत्येक बुद्धहरूलाई सम्यक सम्बुद्ध नभए पनि ऊ बुद्ध बन्छ। ऊ आफैले खोज नीति गर्ने भयो नि त, आफूले बोध गर्ने भयो नि त। तर बुद्ध सम्यक सम्बुद्ध नभएको, सम्यक सम्बुद्धको शिक्षाद्वारा दीक्षित भएर बुद्धत्व ज्ञान लाभ नगरेको कारणले गर्दाखेरि अरूलाई चाहिँ उसले बोध गराउन सक्दैन। त्यति मात्र फरक हो। ल उपासक 3 किसिमका बुद्धहरू मैले तपाईहरुलाई चाहिँ सुनाए। धेरै समय जाला हैन। मेन कुरा त अहिले बुद्ध बन्नको निमित्त चाहिने अंगहरू त तपाईहरुलाई मैले एकचोटी त बताइसकेको छु। आज यही सन्दर्भमा आज पनि बताउँछु। अब बुद्धको विषयमा त तपाईलाई प्रश्न भयो भनेपछि अब हामीले जति पनि अहिले त बुद्ध शासन छ र अहिले बुद्ध जयन्ती, बोधि ज्ञान लाभ र महाविनिष्क्रमण दिवस, त्रिसंयोग दिवस, वैशाख पूर्णिमाको उपलक्ष्यमा हामीले जुन चाहिँ स्वायापुनी मनाइरहेका छौं, यो मनाउनको निमित्त हामीले चाहिँ कुन चाहिँ बुद्धको यसरी चाहिँ हामी धुमधामसँग चाहिँ बुद्ध जयन्ती, बोधि ज्ञान लाभ, महाविनिष्क्रमण मान्छौं त भन्दाखेरि सम्यक सम्बुद्धको। अहिले हाम्रा महाकारुणिक तथागत भगवान शास्ता को हुनुहुन्छ त भन्दाखेरि अहिलेको हिसाबमा गौतम तथागत यानी कि गौतम बुद्ध, कहीं शाक्य मुनि तथागत भगवान शास्ता भनेर उल्लेखित पाइन्छ हैन, त्यो बेग्लै कुरा हो। त अहिलेको बुद्ध भनेको चाहिँ शाक्य मुनि बुद्ध यानी कि गौतम बुद्ध। जो गौतम बुद्ध श्रावक बुद्ध, प्रत्येक बुद्ध नभइकन वहाँ सम्यक सम्बुद्ध हुनुहुन्छ। अहिले 2500-2600 वर्ष बितिसकेको छ। वहाँको शासन अहिले पनि छ, वहाँको धातु अहिले पनि संसारमा जीवितै छन्। जबसम्म धातु लोप हुँदैन तबसम्म बुद्धको शासन छ। बुद्ध शासन लोप भएर गइसकेपछि भगवान बुद्धको शरीरबाट निकालिएका ती धातुहरू पनि लोप भएर जान्छ। यद्यपि भगवान बुद्धको काय महापरिनिर्वाण भएर गए तर वस्पोल भगवान बुद्धको धातु महापरिनिर्वाण भएर गएको छैन, बाँकी छ अहिले पनि। भगवान बुद्धको धातु प्रदर्शन गर्छन् त तपाईको बुद्ध जयन्तीको छ, थसी बिहारमा पनि छ, आउनुस् न देखाइदिन्छु हैन। अब यसरी बुद्ध बन्ने व्यक्तिहरू कसरी बुद्ध बन्छ त भन्दाखेरि अष्टबुद्धङ्ग यानी कि बुद्धका 8वटा अङ्गहरू चाहिँ परिपूर्ण हुने व्यक्तिहरू मात्रै संसारमा सम्यक सम्बुद्ध बन्न सक्छ। त्यसैले तपाईहरुलाई मैले चाहिँ पाली साहित्यमा उल्लेखित भएको एउटा पाली गाथा छ, जुन गाथामा
बुद्ध बन्नको निमित्त चाहिने 8वटा अङ्गहरू समावेश गरेर बनाइएको एउटा गाथा छ। म तपाईहरुलाई बिस्तारै पढ्छु है त। मनुष्यतं लिङ्ग सम्पत्ति हेतु सत्थार दर्शनं पब्बज्जा गुण सम्पत्ति अधिकारो च छन्दता अथ धम्मे समोधना अभिनिहारो समिझति भनेर एउटा गाथा छ। मनुष्यतं लिङ्ग सम्पत्ति हेतु सत्थार दर्शनं पब्बज्जा गुण सम्पत्ति अधिकारो च छन्दता अथ धम्मे समोधना अभिनिहारो समिझति भनेर। अब यसको अर्थ के हो त भन्दाखेरि सम्यक सम्बुद्ध हुने व्यक्तिमा 8वटा अङ्गले परिपूर्ण भए मात्रै त्यो बुद्ध बन्न सक्छ। सबभन्दा महत्त्वपूर्ण विषय हो यो। तपाईलाई पनि बुद्ध बन्न मन लाग्ला, मलाई पनि बुद्ध बन्न मन लाग्ला, उहाँलाई पनि बुद्ध बन्न मन लाग्ला, उहाँलाई पनि बुद्ध बन्न मन लाग्ला। म पनि बुद्ध बनेर यो त्रिलोकको उद्धार गर्न पाए कति जाति हुन्थ्यो। हामी एउटा व्यक्तिको अनुहारमा मात्रै खुसी हामीले चाहिँ दिन सक्दाखेरि हाम्रो मनमा कति आनन्द हुन्छ भने यो त्रिलोकलाई खुसी बनाउँदाखेरि, त्रिलोकलाई दुःखबाट मुक्त गराउँदाखेरि कति तपाईलाई सुख शान्ति हुन्छ होला। चाहनुहुन्न? सके त तपाईले, नसकेर पो त हैन, सकेको भए त त्रिलोक उद्धार गर्ने। अब भन्देको भने सकेको भए त त्रिलोकमा देश नगर्ने चाहना छ नि। तर नसकिने अवस्था छैन, परिस्थिति छैन, समय छैन, काल छैन हैन। त्यही भएर मात्रै सबैलाई सम्यक सम्बुद्ध बुद्ध भगवान बुद्ध जस्तो बन्न पाए कति जाति। बुद्ध सम्यक सम्बुद्ध बन्नको निमित्त सानो तिनो त्याग तपस्या गुण धर्मले पुग्दैन। ल हेर्नुस्, तपाईलाई पनि मैले भन्न त भनिसके एकचोटि है। कतिले बुझ्नु भयो, कतिले बुझ्नु भएन। आज एकचोटि अवश्य पनि बुझाउँला। सबभन्दा पहिला बुद्ध बन्ने व्यक्तिहरू मनुष्य नै हुनुपर्छ। मनुष्य भनेको मानव, मानव भनेको मान्छे। मनुष्य जीवनमा मात्रै बुद्धत्व ज्ञान लाभ गर्न सक्छ। अरु कुनै पनि जन्ममा तपाईले बुद्धत्व ज्ञान लाभ गर्न सक्नुहुन्न। नाग, गरुड, यक्ष, गन्धर्व, किन्धर्व, देवता, ब्रह्मा, जति सुकै धन भएको, ऐश्वर्य भएको, यशकृति भएको देवलोकमा जन्मेका देवताहरू, ब्रह्मलोकमा जन्मेका ब्रह्माहरू, नागलोकमा जन्मेका नागहरू, यक्ष, गन्धर्व, किन्धर्व कसैले पनि बुद्ध बन्न चाहेर उनीहरूले बुद्धत्व ज्ञान लाभ गर्न सक्दैन। साँच्चैकै सम्यक सम्बुद्ध हुने हो भने, बुद्ध बन्ने हो भने मनुष्य भएर नै लाभ गर्नु पर्दछ। मनुष्य जुनीमा नै बुद्धत्व ज्ञान लाभ गर्न सकिन्छ। त्यसैले हामी त मनुष्य कति सौभाग्यशाली। त्यसैले त भगवान बुद्धले यो चाहिँ 31वटा भुवनहरू मध्येमा सर्वश्रेष्ठ योनि भनेको मनुष्य योनि हो। मनुष्यको यो चोला यति श्रेष्ठ छ, यति पनित छ, यसले चाहे भने बुद्धत्व ज्ञान पनि लाभ गर्न सक्छ। जुन चीज देवता र ब्रह्माले पनि प्राप्त गर्न नसकिने त्यस्ता महान स्वामित्व, आधिपत्यता यो मनुष्य भावले प्राप्त गर्न सक्छ। त्यसैले बुद्ध बन्ने हो भने सबभन्दा पहिला के हुनु पर्यो? मनुष्य हुनु पर्यो। तपाईलाई बुद्ध बन्न मन लाग्यो भने बुद्ध हुनको निमित्त तपाईले प्रार्थना गर्नुपर्छ हैन। त्यो प्रार्थना गर्दाखेरि मनुष्य भएर नै प्रार्थना गर्नुपर्छ। देवता भएर, ब्रह्मा भएर हुँदैन। मनुष्य भाव चाहिन्छ। 1 नम्बर याद गर्नुस्। त्यसपछि मनुष्यतं लिङ्ग सम्पत्ति। लिङ्ग सम्पत्ति भनेको चाहिँ, लिङ्ग सम्पत्ति भनेको मनुष्य त मनुष्य, मान्छे त मान्छे, तर बुद्धत्व प्रार्थना गर्ने समयमा त्यो बुद्धत्व प्रार्थना गर्ने व्यक्ति पुरुष हुनुपर्छ। पुरुष लिङ्गमा
उसले प्रार्थना गर्नुपर्छ। अब यसो भन्दाखेरि हामी चाहिँ स्त्रीलिङ्गलाई हैन महिलालाई होच्यायो कि क्या हो भनेर देवताहरूले त प्रार्थना गर्न नमिल्ने सक्दैन। अब तपाईँ महिला पुरुषको के भेदभाव, के त्यसो भए हामीले देवताहरूलाई पनि भेदभाव गरेको र ब्रह्माहरूलाई पनि भेदभाव गरेको र त्यस्ता पुण्यवान देवताहरू भनेको त पुण्यले प्राप्त हुने हो, अब उनीहरूलाई पनि भेदभाव गरेको त होइन नि। कसैले यसमा चाहिँ अलिकति डाउट गर्छ कि त्यो भनेको चाहिँ श्रोतापन्न नहुने अङ्ग हो क्या त्यो चाहिँ। फेरि बुद्ध धर्मसँगको प्रति श्रद्धा नभएको भनेको चाहिँ त्यो श्रोतापन्न हुँदैन। त्यस्ता व्यक्तिहरू श्रद्धा बिली हुनुपर्छ भरिभराउ होइन। अब बुद्धत्व प्रार्थना गर्दाखेरि म पनि भविष्यमा बुद्ध बनेर यो त्रिलोकको उद्धार गर्न सकौँ, सत्व प्राणीहरूको कल्याण मङ्गल गर्न सकौँ, त्यसैले भगवान बुद्धको सम्मुख म पनि भविष्यमा बुद्ध बन्नको निमित्त प्रार्थना गर्दछु भन्ने व्यक्ति चाहिँ कस्तो व्यक्ति हुनुपर्छ? पुरुष लिङ्ग नै हुनुपर्छ। अब महिलाहरूले हामीलाई त अब मौकै भएन त भन्थे, मौका छ नि, किन छैन? तपाईँहरूले पनि मौका छ। तपाईँ पनि अब अर्को जन्ममा पुरुष भएर जन्मिने प्रार्थना गर्ने। कसले रोकेको छ र कसले रोकेको छ र? अहिले महिला पुरुष हुने व्यक्ति तपाईँ भोलि पर्सि महिला पनि हुन सक्छ नि। त्यो त तपाईँको सभ्य सत्ता कम्म सका कम्म दायाद कम्म योनि कम्म पति शरण, त्यो त कर्मले हुने हो। तपाईँ महिला भयो, म पुरुष भएँ, यो त आफ्नो कर्म हो न। पहिलाको जन्ममा तपाईँले पुरुष हुने कर्म गरेर आउनुभयो, तपाईँ पुरुष हुनुभयो, उहाँ महिला हुने कर्म गरेर आउनुभयो, महिला भयो। कसैले गरेको हो र? तपाईँ आफैले छानेर आएको होइन, महिलाले तपाईँलाई छानेको होइन, तपाईँले महिला छानेर आएको जीवन हो नि त। अनि कोही मान्छेहरू त आफूले त्यस्तो कर्म गरेर आए अनि पक्षपात गरे, उसले कर्मलाई पक्षपात गरेको चाहिँ थाहा छैन बिचरा उसलाई। त्यसैले भगवान बुद्धको शिक्षामा त कर्म नै सर्वोपरि छ। महिला हुने कर्म छुट्टै छ, उपासक उपासिका, पुरुष हुने कर्म छुट्टै छ। तपाईँको बढ्नुहोस् त, तपाईँले के गर्यो भने पुरुष हुन्छ, के गरेर महिला हुन्छ? तपाईँले के कर्म गरेर आउनुभएको रहेछ र पहिला तपाईँ महिला हुनुभयो, त के कर्म गरेर आउनुभएको छ र तपाईँले अहिले पुरुष हुनुभयो, त्यो पनि छ। त्यसैले लिङ्ग सम्पत्तिमा पुरुष भाव हुनुपर्ने रहेछ। बुद्धत्व प्रार्थना गर्दाखेरि है, यो प्रार्थना गर्दाखेरि नै बुद्ध हुनको निमित्त त प्रार्थना नगरिकन हुँदैन। अब कहाँ प्रार्थना गर्ने, कसरी प्रार्थना गर्ने, यसैमा आउँछ। दुईटा अङ्गहरू त पूर्ण भयो, मसँग त पूर्ण भइरहेको छ होइन। मनुष्य पनि छु, अब पुरुष पनि छु। फेरि महिलाहरूले चाहिँ मुख अड्यारो पार्नु पर्दैन। अर्को जन्ममा पुण्य धर्म सञ्चित गरेर म पुरुष बनेर प्रार्थना गरौँला भन्न सक्नुपर्छ होइन। अनि त्यसपछि हेतु सत्था र दर्शनङ भनेर दुईटा अङ्गहरू छन्। हेतु भनेको के हो त भन्दाखेरि, कस्तो हेतु भएको व्यक्तिहरूले प्रार्थना गर्नुपर्छ त भन्दाखेरि, त्यही जन्ममा, जुन जन्ममा उसले चाहिँ बुद्धत्व ज्ञान लाभ गर्नको निमित्त प्रार्थना गर्दछ, त्यही जन्ममा अर्हत यानि कि दुःखबाट मुक्त हुने सामर्थ्य भएको, अरहन्त भावमा पुग्न सक्ने क्षमता भएको व्यक्तिले प्रार्थना गर्नुपर्छ। त्यसैले बुद्ध हुने व्यक्तिहरू भनेको त प्रारम्भ समयमा नै दुःखबाट मुक्त हुन सक्ने अङ्ग पूर्ण भएको व्यक्ति हुनुपर्छ। त्यतिकै कहाँ हुन्छ र होइन। त्यस्तै गरी अब अरहन्त भनेको सम्पूर्ण दुःखबाट मुक्त भएर जान सक्ने क्षमतावान भनेको यो हेतु, त्यस्तो हेतु उसले लिएर आएको हुनुपर्छ। यो लेख्दै गर्नुहोस्, म तपाईँलाई पछि मजाले बुझाइदिन्छु। त्यस्तै सत्था र दर्शनङ भनेको कस्तो त भन्दाखेरि, बुद्ध हुने व्यक्तिले प्रार्थना गर्दाखेरि शास्त्रको दर्शन गरेको हुनुपर्छ। बुद्ध सम्मुख नै उसले के गरेको हुनुपर्छ? प्रार्थना गरेको हुनुपर्छ। बुद्ध सम्मुख। अहिले तपाईँले कतै गएर प्रार्थना गरेर हुँदैन।
घरमा गएर मैले प्रार्थना गरेर अरू अरू कुरा होला, तर बुद्ध बन्ने व्यक्तिले यो अङ्ग पनि पुरा गर्नुपर्छ। सम्यक सम्बुद्धको कमल चरणमै प्रार्थना गर्नुपर्छ। सम्यक सम्बुद्धलाई दर्शन गरेको हुनुपर्छ, भेटेको हुनुपर्छ। अब म भेटेको छैन, न पहिला मैले भेटेर आएँ कि के हो होइन, अहिले पो बिर्सियो त। भेटेर आएँ कि पहिला मैले प्रार्थनै गरेर आएँ कि के थाहा। बोधिसत्वहरू त यसरी नै जन्म लिइरहन्छ, एउटा जन्मले हो र भनेको। त्यस्तो असङ्ख्य जन्महरू त लिनुपर्छ होइन, कल्पौँ कल्प भनेपछि के थाहा होइन। त्यसैले चाहिँ हेतु पनि चाहिन्छ। कस्तो हेतु? अनन्त भावमा पुग्न सक्ने हेतु पनि हुनुपर्छ त्यो व्यक्तिमा, बुद्ध बन्ने व्यक्तिमा। र प्रार्थना गरिराखेर है सुरुमा फेरि होइन, र अर्को सत्तार दर्शनं, शास्ताको दर्शन गरेको हुनुपर्छ। यानि कि भगवान बुद्धको सम्मुख नै उसले भगवान बुद्धलाई नै प्रत्यक्ष दर्शन गरेर उसले प्रार्थना गरेको हुनुपर्छ। यो अङ्ग पनि पुरा हुनुपर्छ होइन। त्यसपछि पब्बज्जा गुण सम्पत्ति र पब्बज्जा पारिभाषाबाट भयो होइन। पब्बज्जा भनेको चाहिँ प्रवजित भएर प्रार्थना गर्नुपर्छ। तपाईको गृहस्थीमा भएर हुँदैन। ऊ त्यागी नै हुनुपर्छ, ऊ प्रवजित नै हुनुपर्छ, ऊ श्रमण नै हुनुपर्छ। त्यस्ता व्यक्तिले मात्रै बुद्धको सम्मुख प्रार्थना गरेको खण्डमा यो पब्बज्जा गुण सम्पत्ति अङ्गबाट पनि पूर्ण हुन्छ। ल म त गृहस्थी नै हो, म त प्रार्थना गरौँला, भगवान बुद्धलाई देखेँ मैले, भगवान बुद्धलाई मैले चाहिँ भेट्न पाएँ, म त खुसी भएँ, भविष्यमा म बुद्ध बन्छु भनेर गृहस्थीहरूले प्रार्थना गरेर हुँदैन। त्यो प्रार्थना गर्ने व्यक्ति चाहिँ प्रवजित नै हुनुपर्छ, त्यागी हुनुपर्छ भनेको। त्यो पनि एउटा विशेष यो चाहिँ अङ्ग हो होइन। अनि चाहिँ पब्बज्जा पछि गुण सम्पत्ति कस्तो गुण हुनुपर्छ त भन्दाखेरि जुन व्यक्तिले प्रार्थना गर्दछ त्यो व्यक्तिमा उसले यति त्याग तपस्या गरेको हुनुपर्छ कि उसँग पञ्च अभिज्ञा र अष्ट समापति ध्यान लाभ व्यक्ति हुनुपर्छ। पञ्च अभिज्ञा र अष्ट समापति जस्ता ध्यानका समाधिहरू उसले प्राप्त गरेको व्यक्ति हुनुपर्छ। त्यस्तो गुण धर्मले सम्पन्न भएको अङ्ग पनि परिपूर्ण हुनुपर्छ। प्रवजित पनि हुनुपर्छ, प्रवजित भावबाट पनि पूर्ण हुनुपर्छ। त्यसै गुण सम्पत्ति भनेको चाहिँ पञ्च अभिज्ञा र अष्ट समापति ध्यान जस्ता गुण धर्महरू पनि सम्पन्न हुनुपर्छ। कतिवटा भयो? 6 वटा भयो। त्यसपछि अधिकारो च छन्दता भन्ने दुईटा अङ्गहरू पनि छन्। अधिकारो भनेको चाहिँ अधिकार प्राप्त व्यक्ति हुनुपर्छ। अधिकार प्राप्त भनेको आधिपत्यता प्राप्त गरेको हुनुपर्छ। त्यसको मतलब के हो त भन्दाखेरि बुद्धत्व ज्ञान लाभ गर्ने भनेको सानो तिनो त्यागले बुद्धत्व लाभ हुँदैन। त्यसको लागि त आफ्नो जीवन परित्याग गर्ने सामर्थ्य हुनुपर्छ। जुनसुकै समयमा तपाईहरुलाई थाहा छ नि, बुद्ध बन्नको निमित्त बोधिसत्वहरूले आफ्नो शिर काटेर बुद्धलाई चढाएको थियो। त्यस्तो सम्म पनि भनेको मतलब बुद्ध बन्ने व्यक्तिहरू यति तत्पर हुनुपर्छ कि बुद्धत्व प्राप्त गर्ने आधिपत्य जमाउनको निमित्त यति उचाइ सामर्थ्यवान हुनुपर्छ कि परि आएको खण्डमा शिर नै चढाउन सक्ने, यानि कि आफ्नो ज्यान नै बलिदान दिन सक्ने त्यस्तो सामर्थ्यवान हुनुपर्छ। त्यस्तोलाई मात्रै आधिपत्य यानि कि अधिकारो भन्ने अङ्ग, अधिकार प्राप्त व्यक्ति भनेर भनिन्छ। यो पनि अङ्ग पुरा हुनुपर्छ। बुझिरहनु भएको छ है? र अर्को कुरा छन्दता, छन्द भन्ने अङ्गले पनि परिपूर्ण हुनुपर्छ। छन्द भनेको चाहिँ त्यो व्यक्तिमा यति छन्दता हुनुपर्छ कि बुद्धत्व प्राप्तिको महती इच्छा, भित्री इच्छा, हृदयदेखिको इच्छा, आकांक्षा हुनुपर्छ।
बुद्ध बन्नको निमित्त जस्तो त्याग तपस्या बलिदान गर्ने इच्छा शक्ति उसकोमा हुनुपर्छ। त्यसलाई महती इच्छा भनेर भनिन्छ। यो छन्द भनेको चाहिँ प्रचुर मात्राको छन्द कि त्यसलाई महती इच्छा भनेर भनिन्छ। छैन अरू कुनै चीज, मात्र बुद्धै बन्ने एकदमै इच्छा, त्यही एउटा इच्छा कि त्यो भन्दा अर्को कुनै चीज छैन। जे काम गर्दाखेरि पनि बुद्ध बन्नको निमित्त पारमिता होस् भनेर चाहिँ काम गर्ने इच्छा हुन्छ उनीहरुसँग। त्यस्तोलाई चाहिँ छन्दता भनेर भनिन्छ, महती इच्छा आकांक्षा भनेर भनिन्छ। बस यही आठवटा अंग, यसलाई अथ धम्मे समोधना अधिनिहारो समीक्षति, आठवटा धर्महरू बुद्ध बन्नको निमित्त चाहिने अंगहरू सम्पूर्ण भएको हुनुपर्छ। अरे एक मनुष्य भाव हुनुपर्छ, पुरुष भाव हुनुपर्छ, अरहन्त हुन सक्ने भाव हुनुपर्छ, शास्त्रको दर्शन, बुद्धको दर्शन, बुद्ध सम्मुख प्रार्थना गरेको हुनुपर्छ, प्रवजित यानी त्यागी हुनुपर्छ, पंच अभिज्ञा र अष्ट समापति गुण धर्मबाट सम्पन्न भएको हुनुपर्छ, आधिपत्यता अधिकार प्राप्त भएको व्यक्ति हुनुपर्छ र अर्को महती इच्छा आकांक्षा हुनुपर्छ। आठवटा लेखेर राख्नुहोस्, तपाईको घरमा लेखेर तासिए राख्नुहोस्। अब कुरा आयो यो आठवटा अंग गौतम तथागत भगवान शास्ताले दीपंकर तथागत शास्ताको सम्मुख दीपंकर तथागतलाई भेट्नु हुँदाखेरि गौतम तथागत, अहिलेका हाम्रा गौतम तथागत गौतम बुद्ध सुमेध ऋषि यानी कि सुमेध ऋषिको रूपमा जन्म लिनु भएको थियो। यी सम्पूर्ण कुराहरू चाहिँ परिपूर्ण छ उहाँमा, त्यसैले उहाँ बुद्ध बन्नुभयो। मनुष्य पनि थियो उहाँ, त्यो पनि अंग पूरा भयो। पुरुष भावमा पनि थियो, ऋषि प्रवज्य भइरहेको भएको कारणले गर्दाखेरि पुरुष पनि भइहाल्यो। अर्हत भावमा पुग्न सक्ने क्षमता सुमेध ऋषिले त उसले चाहेको भए त्यही जन्ममा अर्हन्त भाव प्राप्त गर्न सक्ने क्षमता थियो। तर सुमेध ऋषिले भगवान दीपंकर तथागतलाई देखेपछि, भगवान बुद्धको ऐश्वर्यलाई देखेपछि म पनि उहाँ दीपंकर तथागत जस्तै बुद्धत्व ज्ञान लाभ गरेर त्रिलोकको उद्धार गर्न सकूं भनेर प्रार्थना गरे हैन। त्यसैले त्यति बेला नै आफूले प्राप्त गर्न सक्ने अर्हन्त भावलाई पनि त्याग्नु भयो उहाँले। यदि उहाँले चाहनु भएको भए त्यही जन्ममा दुःखबाट मुक्त भएर जान सक्थ्यो। तर उहाँले पारमिता गुण धर्मलाई नै सम्पादन गरेर बुद्ध नै बन्ने प्रण गर्नुभयो। त्यसैले त्यही जन्ममा अर्हत भाव यानी कि दुःखबाट मुक्त हुने सक्ने क्षमता भएको पनि हुनुपर्छ भनेको अंगमा सुमेध ऋषि पनि पूर्ण छ। त्यस्तै गरी तपाईको सत्तार दर्शनं, शास्त्रलाई दर्शन गर्नुपर्छ, बुद्धलाई दर्शन गर्नुपर्छ भनेको त सुमेध ऋषिले त दीपंकर तथागतलाई त दर्शन गरेकै हो, भेटेकै हो, त्यही प्रार्थना गरेकै हो, अरु कहाँ गएर प्रार्थना गरेको त होइन, बुद्धकै सामुन्ने प्रार्थना गर्न पर्यो हो। र त्यति बेला पब्बज्जा अंगबाट पनि सम्पन्न हुनुपर्छ भनेको मतलब त्यति बेला सुमेध ऋषि ग्रस्थित होइन। सुमेध ऋषिले चाहिँ ऋषि प्रवज्य ग्रहण त गरेकै थियो, त्यसैले त्यागी नै हो। ग्रस्त भावमा प्रार्थना गरेर सकिँदैन, त्यागी जीवनमै प्रार्थना गर्न सक्नुपर्छ। त्यो पनि उहाँसँग थियो। त्यस्तै गरी गुण सम्पत्ति भनेको पंच अभिज्ञा र अष्ट समापति गुण धर्मले परिपूर्ण त्यो सुमेध ऋषि। तपाई हामीले यसो हेर्दाखेरि साधारण ऋषि जस्तो लाग्ला, होइन। उहाँ त आकाशबाट उडेर जान सक्ने, यस्ता पंच अभिज्ञा प्राप्त व्यक्ति आकाशबाट उडेर जान सक्ने,
अष्ट समापति 8वटा ध्यान, रूप ध्यान र अरूप ध्यान 8वटा अष्ट समापतिबाट पूर्ण भएको ऋषि हो। त्यसैले त आकाश मार्गबाट उडेर आउन सक्ने त्यस्तो एउटा चाहिँ ऐश्वर्यशाली ऋषि भएको कारणले गर्दाखेरि त त्यो नगरमा मान्छेहरूले यो ऋषि चाहिँ एउटा चाहिँ एक किसिमले चाहिँ हैन अभिज्ञा प्राप्त ऋषि हो। त्यसैले उसलाई चाहिँ मान्छेहरूले गर्न नसकिने हैन गाह्रो काम चाहिँ उसलाई गर्न लगाइदिउँ भनेर लगाएको नि। तर सुमेध ऋषिले चाहिँ आफ्नो रिद्धि सिद्धि प्रयोग गरेर सफा गरेन, आफ्नै बलबुत्ताले सफा गर्दै गर्दाखेरि अलिकति बाटोमा हिलो सफा गर्न नभ्याएको बेलामा ठ्याक्कै दीपङ्कर तथागत आउनुभयो र त्यति बेला दीपङ्कर तथागतको पाउले हिलोमा नटेकोस् भनेर त्यो हिलोमा आफू चाहिँ लेटिदिएको भगवान शास्ता तपाईको पवित्र कोमल चरण यो हिलोमा पर्न सुहाउँदैन। मैले तपाईको लागि व्यवस्थित गर्नको निमित्त सरसफाई गरिरहेको थिएँ तर अलिकति सकिएन। मेरो जिउमा खुट्टा राखेर तपाईँ अगाडि बढ्नुहोस्, तपाईको त्यो पाउलाई म हिलोमा टेक्न दिँदैन भनेर त्यस्तो श्रद्धा के त्यस्तो त्याग के कहाँ सक्छ। मान्छेहरूलाई धर्मको नाममा बिहारमा एउटा कुचो समाउन मन लाग्दैन, फोहोरहरू फ्याँकिराख्दाखेरि पनि छुन मन लाग्दैन, अनि त्यस्ता मान्छेलाई धर्म कमाउने भनेर आउने होइन। धर्मको लागि त हिलोमा लेट्नसम्म तयार हुनुपर्छ। तपाईहरु कोही मान्छेहरू त साह्रै त्यस्तो अल्छी हुन्छ हो। मैले त्यस्तो मान्छे पनि देखेको छु। बिहारमा आउँदाखेरि फोहोर मैलाहरू हुँदाखेरि पनि कहाँ सफा गर्ने मन छ र कहिलेकाहीँ त आफैले फोहोर गरेर जाने बेर छैन। त्यस्तो होइन। तर धर्म प्राप्तिको लागि त्यतिसम्म त्याग तपस्या गर्न सक्नुपर्छ। यसमा चाहिँ घिन लाग्ने अल्छी लाग्ने भन्ने सवालै पैदा गर्नु हुन्न धर्ममा त। त्यसैले सुमेध ऋषिले पनि दीपङ्कर तथागत भगवान शास्ताको पाउलाई हिलोमा टेक्न दिनु भएन नि, धर्म कमाएको नि त्यस्तो एउटा चाहिँ प्रदर्शन गर्यो। त्यसपछि अधिकार प्राप्त व्यक्ति पनि हुनुपर्छ भनेको चाहिँ आधिपत्यता हुनुपर्छ त्यो व्यक्तिमा। परिआएको खण्डमा त्यो हिलोमा मात्र लेट्नु त के, हिलोमा मात्र लेट्नु त के, बुद्धत्व ज्ञान प्राप्त गर्नको निमित्त परिआयो भने आफ्नो ज्यान बलिदान दिनको निमित्त पनि जीवन परित्याग गर्ने सामर्थ्य पनि उसमा हुनुपर्छ। कति बोधिसत्वहरूले शिर काटेर चढाएको छ भने आफैले शिर काटेर, बोधिसत्वले आँखा यसरी निकालेर दान गर्छ, मासु काटेर दान गर्छ, रगत निकालेर दान गर्छ। त्यस्तो सामर्थ्य हुनुपर्छ। परहित उपकारको लागि त्यतिकै होइन, परहित उपकारको लागि त्यो काम गर्नुपर्छ। त्यस्तो सामर्थ्यवान, त्यसलाई अधिकार भनेर भनिन्छ। त्यस्ता व्यक्तिहरूमा मात्रै बुद्धत्व बन्ने अधिकार छ, नत्र अरूमा त छँदै छैन। अरूमा त फजुल त्यो कुरा गरेर केही पनि हुँदैन। बुद्धत्व ज्ञान लाभ गर्ने भनेको कामले गर्ने, कर्मले हो कि त्यो कुराले होइन। अर्को छन्द हुनुपर्छ, महती इच्छा आकांक्षा हुनुपर्छ। त्यो व्यक्तिसँग बुद्धै बन्ने, अरूमा के पनि बुद्धै बन्ने, बुद्धै बन्ने, बुद्धै बन्ने। दायाँ बायाँ उसलाई केही पनि छैन, बस बोधिसत्वको रूपमा पारमिता कुरा गर, अरू कुरा थाहा छैन। जति समय लागोस्, जति त्याग गर्नु परोस्, जति तपस्या गर्नु परोस्, जति दुःख सहनु परोस्, बुद्धै बन्ने। त्यसलाई महती इच्छा, महती आकांक्षा भनेर भनिन्छ उपासक हो। त्यो इच्छा आकांक्षा सुमेध ऋषिमा थियो। त्यसैले त अरहन्त हुन सक्ने, दुःखबाट सदाको लागि मुक्त हुन सक्ने त्यस्तो क्षमतावान व्यक्ति पनि अरहन्त भएर गयो भने त बुद्ध भएन नि। त अरहन्त भावलाई पनि त्यागेर म बुद्धको मार्गमा हिँड्नको निमित्त पारमिता गुण धर्म नै पुरा गर्छु, दीपङ्कर तथागत सामुन्ने सुमेध ऋषिले चाहिँ प्रार्थना गरे। भगवान शास्ता, म पनि तपाईँ जस्तै
बुद्धत्व ज्ञान लाभ गरे त्रिलोकको उद्धार गर्न सकौँ। दीपङ्कर तथागतले हेर्नुभयो यो व्यक्तिले प्रार्थना गर्दैछ, त्यो उसँग यस्ता अङ्गहरू छ कि छैन, भविष्यमा यो बुद्ध बन्छ कि बन्दैन। दीपङ्कर तथागतले यसो हेर्नु हुँदाखेरि सम्पूर्ण अङ्ग पुरा भएको व्यक्ति त सुमेध ऋषिलाई दीपङ्कर तथागतले भविष्यवाणी गर्नुभयो, भद्रकल्पमा 5 जना बुद्धहरू मध्ये चौथौं बुद्धको रूपमा, गौतम बुद्धको रूपमा तिमी अवश्य बुद्धत्व प्राप्त गरेर संसारको उद्धार गर्नेछौ। कति मजा, के आनन्द। त्यति बेला दीपङ्कर तथागतले आशीर्वाद दिनुभएको जस्तै, भविष्यवाणी गरेको जस्तै। र अहिले भद्रकल्प छ, भद्रकल्पमा 5 जना बुद्धहरू प्रादुर्भाव हुनुहुन्छ। कक्टुछन्द, कोनागमन, काश्यप, गौतम र मैत्रेय, यी 5 जना बुद्धहरू यो लोकमा प्रादुर्भाव हुन्छ भद्रकल्पमा। र भद्रकल्पमा अहिले 4 जना बुद्धहरू प्रादुर्भाव हुनु भइसकेको छ। गौतम बुद्ध पनि प्रादुर्भाव भएर महापरिनिर्वाण भएर अहिले बुद्ध शासन बाँकी छ। बुद्ध शासन बाँकी भएसम्म मैत्रेय बुद्ध कहिले पनि आउँदैन। किन त भन्दाखेरि अहिले नै शासन छ त, मैत्रेय बुद्ध आउनुपर्छ। त कसैले यहाँ हल्ला फिजाउँछ बुद्ध आयो, कसरी आउँछ? त्यस्ता फजुल गफ नगरे हुन्छ। त्यो त केही बुद्धको विषयमा थाहा नपाउने एनतेन केही जान्न जानेका कुराहरूलाई चाहिँ त्यो ढोल्याउ भन्छ नेवारी भाषाबाट, त्यो छक्काउने झुल्याउने काम मात्रै हो। त्यो मागी खाने भाँडो मात्रै हो। त्यस्ता व्यक्तिहरू त सिधा नर्क। किन त भन्दाखेरि उसले सम्यक सम्बुद्ध प्रति प्रहार गरेको छ। झुठो मार्गबाट उसले चाहिँ बुद्धको पकडी लगाएको छ भने त्यो सिधा नर्क हो। मान्दैनौ, छ नि त कसरी हुनुपर्छ भन्ने कुरा है। त्यसैले उपासक उपासिकाहरू, बुद्ध बन्नु भनेको साधारण कुरा होइन। बुद्ध बन्नेको व्यक्तिहरू बुद्ध शासन लोप भइसकेपछि हुने हो। अहिले त बुद्ध शासन छ, तपाईँको यो चिउरो बाँकी छ, बुद्ध बाँकी छ, यहाँ भगवान यहाँ चाहिँ भिक्षुहरू बाँकी छ, यस्तो देशनाहरू भइरहेको छ। संसारमा बुद्ध धर्मको यति लहर फैलिएको छ, अहिले त झन चर्चा भइरहेको छ, परिचर्चा भइरहेको छ। तपाईँको चाहिँ वेस्टर्न कन्ट्रीहरूसम्म पनि अहिले बुद्धको शिक्षा यसो पढेपछि त वाह नभनेको कोही पनि छैन। उनीहरूले पहिला त्यो फेला नपरेर पो त, फेला पार्नेहरूले त वाह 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 भनेकै छ। किन त भन्दाखेरि बुद्धको शिक्षा भनेको त जीवन हो नि, सत्व प्राणीको जीवनै हो कि यो शिक्षा भनेको त। जसले चाहिँ यो शिक्षालाई ग्रहण गर्यो उसले जीवन पायो। जसले यो शिक्षा ग्रहण गरेका छैनन् उनीहरूले मात्र रूप मात्र पायो तर जीवन पाएन। त्यसैले तपाईले साँच्चैकै जिउनुहुन्छ, साँच्चैकै जीवन जिउनुहुन्छ भने बुद्ध शिक्षा त अनिवार्य विषय हो। जसले तपाईँ जीवन जिउनको निमित्त श्वास प्रश्वास गर्नुपर्छ, बस सही मायनेमा जीवन जिउनको निमित्त त बुद्ध शिक्षा नै चाहिन्छ। म यो ठोक्केर भन्छु तपाईहरुलाई, बिना बुद्ध शिक्षा साँच्चैकै जीवन जियो भनेर चाहिँ भन्न मिल्दैन मेरो हिसाबमा। नपत्याए पढेर हेर्नुस्, नपत्याए अभ्यास गरेर हेर्नुस्, भावना गरेर हेर्नुस्, बुझेर हेर्नुस्, बस सकिहाल्यो। मलाई झुटो साबित गर्नुस्, एकचोटि भगवान बुद्ध देशना गरिएका ती शिक्षाहरू अध्ययन गर्नुस्, अभ्यास गर्नुस्। जीवन जिउनको निमित्त बुद्ध शिक्षा नभइकन हुँदैन, अनिवार्य विषय हो भनेको कुरा, मेरो यो कुरालाई तपाईले चाहिँ झुटो साबित गर्नुस्, एकचोटि पढ्नुस्, अध्ययन गर्नुस् न। त्यसो भए ल झुटो साबित गरेर देखाइदिनुस्, हैन? अब आयो यो अङ्ग पूर्ण भएको व्यक्ति भविष्यमा बुद्ध बन्छ र सुमेध ऋषि यो सम्पूर्ण अङ्गबाट परिपूर्ण भएको र जति पनि यो लोकमा यो संसारमा बुद्ध बने ती सम्पूर्ण बुद्धहरूले यो 8वटा अङ्ग 8वटा धर्मबाट परिपूर्ण भएरै बुद्ध भएका हुन्। बिना यो अङ्ग पूर्ण नभइकन कोही पनि बुद्ध बन्दैन, सक्दैन।
यो असम्भव यहाँनिर लागू हुन्छ। असम्भव भन्ने शब्द अन्यमा त के असम्भवै भन्ने हुँदैन। यहाँनिर चाहिँ यो अङ्ग पुरा भएन, बुद्ध भनेको त्यस्तो। अनि त्यसरी चाहिँ अङ्गबाट परिपूर्ण भएपछि प्रार्थना गरिसकेपछि पुग्यो त, बुद्ध बन्छ त। त्यतिले पनि पुग्दैन, यति याद गर्नुहोस्। त्यो त अङ्ग मात्र परिपूर्ण भएको। अब त गुणधर्मलाई विकास गर्नु पर्यो हैन? त्यो त अङ्ग धर्महरू, अब गुणधर्महरू चाहिँ विकास गर्नु पर्यो। त बुद्ध बन्ने व्यक्तिले पारमिता गुणधर्मलाई सम्पादन गर्नु पर्दछ। बिना पारमिता गुणधर्म कोही पनि बुद्ध बन्दैन। जसरी आठवटा अङ्गले युक्त भएर उसले बुद्धत्व ज्ञान लाभ गर्ने प्रार्थना गरे जस्तै अब उसले पारमिता गुणधर्मलाई सम्पादन गर्नुपर्छ। अनिवार्य अनिवार्य। र ती पारमिता गुणधर्म भनेको कतिवटा छ त भन्दाखेरि तपाईहरुले हामीले परित्याग गरिरहेको अहिले चाहिँ रत्न सूत्रमा छ। दश पारमियो दश उपपारमियो दश परमत्त पारमियोति। कतिवटा भयो? 10 पारमिता गुणधर्म सम्पन्न र त्यसलाई उपपारमिता र परमत्त पारमिता गरेर 10 पारमिता 10 उपपारमिता 10 परमत्त पारमिता भनेर 300 पारमियोति भनेर भनिएको छ। त्यो सूत्रमा भनाएको मतलब पारमिता गुणधर्म भनेको 10 वटा छ। यही पारमिता गुणधर्मलाई उपपारमिता र परमत्त पारमितामा विभाजन गरियो भने जम्मा पारमिता कतिवटा हुन्छ भन्दा 300 पारमिता भनेको 30 वटा पारमिता हुन जान्छ। यसैले 30 वटा पारमिता भने पनि उपपारमिता र परमत्त पारमिताले त्यो हुन गएको भयो। तर पारमिता गुणधर्म भनेको नामाङ्करणको रूपमा पारमिता गुणधर्म भनेको 10 वटा छ। अब यही 10 वटामा उपपारमिता र परमत्त पारमिता पूरा गर्ने हो। अब तपाईहरुलाई म त्यो 10 वटा पारमिता पनि तपाईलाई थाहा छ। अहिले त थाहा नहुने उपासक उपासिकाहरु छनै छैन, त्यत्रो सिकिसक्यो। तपाई त धर्ममा पीएचडी भइसक्यो, डबल तेवर पीएचडी भइसक्यो अहिले त, साच्चै भन्ने हो भने हैन। अब तपाईले चाहिँ पारमिता गुणधर्म सम्पादन गर्नुपर्छ बुद्धत्व प्राप्त गर्ने। जब बुद्धको अगाडि बुद्ध बन्नको निमित्त प्रार्थना गरे त्यस्ता व्यक्तिलाई के भनिन्छ? बोधिसत्व। अब ती बोधिसत्वहरूले पारमिता गुणधर्म पालन गर्ने भनेको बोधिचर्या भन्छ। त्यसले बोधिचर्या गर्ने, बोधिचर्या आचरण गर्ने। त्यो बोधिचर्या आचरण गर्ने आचरणहरू 10 वटा छ। त्यसलाई पारमिता गुणधर्म भनिन्छ। दान पारमिता, शील पारमिता, नैष्कर्म्य पारमिता, प्रज्ञा पारमिता, वीर्य पारमिता, शान्ति पारमिता, सत्य पारमिता, अधिष्ठान पारमिता, मैत्री पारमिता, उपेक्षा पारमिता। यी 10 वटा पारमिताहरू तपाईहरुले राम्रोसँग याद गरिराख्नुहोस्। बोधिचर्यामा बुद्धत्व ज्ञान लाभ गर्ने बोधिसत्वहरूले यो 10 वटा पारमिता गुणधर्म, पारमिता भनेको चाहिँ सम्पूर्ण दुःखबाट पार तर्नको निमित्त गर्नुपर्ने, सम्पादन गर्नुपर्ने गुणधर्महरूलाई पारमिता भनेर भनिन्छ। पार तर्नको निमित्त, केबाट पार तर्नको निमित्त? दुःखबाट पार तर्नको निमित्त। केबाट पार तर्नको? सम्पूर्ण जन्म मरणको भवचक्रबाट पार तर्नको निमित्त पूरा गर्ने गुणधर्मलाई पारमिता भनेर भनिन्छ। र त्यो पारमिता बोधिसत्वहरूले पूरा गर्नुपर्छ र गर्छन् पनि। 10 वटा पारमिता छ। त्यही अब उपपारमिता र परमत्त पारमिता, जस्तै दान पारमितालाई लियौं। दान पारमिता, दान उपपारमिता,
दान परमत्त पारमिता भनेपछि दानको 3टा पारमिता बन्छ। त्यसरी 10वटा पारमिता चाहिँ अब उपपारमिता र परमत्त पारमिता गरेर 30वटा पारमिता बन्छ हैन, त्यसरी बन्छ। अब तपाईले चाहिँ पारमिता, उपपारमिता र परमत्त पारमिता भनेको कस्तोलाई भनिन्छ त्यो पनि म तपाईलाई चाहिँ प्रस्ताइदिन्छु है त। अब दान भनेको चाहिँ, दान पारमिता भनेको चाहिँ तपाईसँग भएको भौतिक चीजहरूलाई निस्वार्थ रूपमा परहित उपकारको लागि त्याग गर्नेलाई दान पारमिता भनेर भनिन्छ। हेर्नुस् है, धन होला, भौतिक सम्पत्ति होला, घर होला, खेत होला, हिरा होला, मोती होला, जवाहरलाल होला, पन्ना होला, नाना थरीका तपाईसँग भएको भौतिक सम्पत्तिहरूलाई परहित उपकारको लागि त्याग गर्ने दान पारमिता। अब दान उपपारमिता भनेको चाहिँ कस्तो पारमिता त भन्दाखेरि तपाईको जीवनमा भएका, यो शरीरमा, यो स्कन्धमा भएका अंग प्रत्यङ्गहरू छन्, आँखा, कान, नाक, मुख, टाउको, हात, खुट्टा, मुटु, कलेजो, रगत, छाला, चिला सबै त्यो बाहिरी चीजहरू होइन। अघि भनेको त तपाईसँग भएको भौतिक चीजहरू, बाहिरी चीजहरू हो। त्यसलाई पनि परहित उपकारको लागि दान गर्ने भयो, दान पारमिता हैन। उपपारमिता भनेको चाहिँ तपाईको शरीरमा भएका अंग प्रत्यङ्गहरूलाई पनि निस्वार्थ रूपमा परहित उपकारको लागि त्याग गर्ने, त्यसलाई दान उपपारमिता भनेर भनिन्छ। अब आँखा दान गर्यो रे, के पारमिता पूरा भयो? दान उपपारमिता। रगत दान गर्यो रे, के पारमिता? दान उपपारमिता हैन। तपाईले कलेजो दान गरे, कसैले त आँखा दान तपाईले, कसैले त जिउ, यो शरीरै दान गर्छ, त्यो चाहिँ उपपारमिता हो। अब परमत्त पारमिता भनेको चाहिँ कस्तो त भन्दाखेरि परिआएको खण्डमा निस्वार्थ रूपमा परहित उपकारको लागि आफ्नो ज्यानै दान गर्ने, ज्यानै त्याग गर्ने, बलिदान भन्छ त्यसलाई, तपाईहरुको भाषामा बलिदान भन्छ। तर जीवन परित्याग गर्न सक्ने त्यस्तो त्यागलाई चाहिँ के भनिन्छ? दान परमत्त पारमिता। र दानले नै 3वटा पारमिता र दानमै पुग्दछ भनेपछि 10वटा पारमितामा 3ले भाग गर्दाखेरि 30वटा पारमिता भएन। त बोधिसत्वहरूले बुद्धत्व ज्ञान लाभ गर्नको निमित्त यसरी दान पारमितालाई पनि 3 किसिमले पूरा गर्नुपर्छ। दान पारमिता, दान उपपारमिता, दान परमत्त पारमिता भनेर 3 किसिमले दान गर्नुपर्छ। अब शील पारमिता पनि त्यस्तै, त्यस्तै गरी तपाईको नैष्कम्य पारमिता पनि त्यस्तै, प्रज्ञा पारमिता पनि त्यस्तै, वीर्य पारमिता पनि त्यस्तै, शान्ति पारमिता पनि त्यस्तै, सत्य, अधिष्ठान, मैत्री, उपेक्षा, सम्पूर्ण पारमिता पनि उपपारमिता र परमत्त पारमिताको हिसाबबाटै पूरा गर्ने हो उपासक उपासिकाहरू। गाह्रो छ, गाह्रो छ, गाह्रो छ हैन। र ती पारमिता पूरा गर्ने समयमा कहिले पनि हटोसाइड हुँदैन, प्रोत्साहित भएरै गर्छन्। शिथिलता ल्याएर गर्ने होइन, एकदम हौसलित भएर बोधिसत्वहरूले त्याग गर्छन्। त्यो पनि निस्वार्थ रूपमा, यताउता दायाँ बायाँ उसलाई कुनै चिजै छैन। उसको त टार्गेट भनेकै चाहिँ तपाईको बुद्धत्व ज्ञान लाभ गर्ने भएको कारणले चाहिँ पारमिता गुण धर्म सम्पादन गर्दाखेरि निस्वार्थ रूपमा तत्काल गर्ने, सोचेर विचार गरेर भोलि गरौँला, पर्सि गरौँला, निपर्सि गरौँला, जुन समयमा उसलाई अवसर आउँछ त्यो समयमा गरिहाल्छ। त्यस्तै है। त्यसैले 10 पारमिता, 10 उपपारमिता, 10 परमत्त पारमिता
त्रिंश पारमिता यानि कि 30 वटा पारमिता पनि बोधिसत्वहरूले पुरा गर्नुपर्छ। स्मरण गराइदिउँ, थेरवाद बुद्ध शासनमा बोधिसत्वहरू भनेको पुरुषै हुन्छन्। उसले प्रार्थना गर्दाखेरि नै पुरुषले प्रार्थना गरेको हुनाले त्यो पुरुषै हुन्छ के तपाईँको हरेक जन्म। तपाईँले देख्नु भएको छ, जातकहरू पढ्नुहोस् त, त्यत्रो जातक देख्न गऱ्यो बोधिसत्व महिला भएको, नपुंसक भएको छ नि। त्यस्तो नपुंसक हुने भनेको मतलब त्यो गिजाको होइन, होइन, त्यस्ता छन् नि। त्यो पनि आफ्नै कर्मबाट भएको त हो नि। नपुंसक हुने पनि आफ्नै कर्मबाट हुने हो, होइन। स्त्री हुने पनि आफ्नै कर्मबाट, पुरुष हुने पनि आफ्नै कर्मबाट। लातो, लफेरो, अन्डो, कानो, लङ्ग्रो यो सबै आफ्नै कर्मबाट हुने हो। जातक पढ्नुहोस् तपाईँले, कुनै पनि जातकमा बोधिसत्व स्त्री भए, नपुंसक भए भनेको हुँदैन। उनीहरूले चाहिँ पुरुषार्थ प्रदर्शन गर्नुपर्ने भएको हुनाले चाहिँ पुरुष भएर उसले बोधिसत्वले चर्या गरिरहेको हुन्छ। कतिलाई चाहिँ धक्का पुगेको भए सहनु होला है, सत्य कुरा हो। अलिक तितो पनि हुनसक्छ, होइन। तर तितो भयो भनेर नबोल्ने मान्छे होइन म त बोलिहाल्ने। फेरि चाहिँ होला र भनेर हो कि होइन अध्ययन गर्नुहोस् न, ग्रन्थ अध्ययन गर्नुहोस् न, ग्रन्थ अगाडि राखेर कुरा गरे भइगयो, होइन। र अर्को कुरा, यसरी पारमिता गुण धर्म पुरा गरिसकेपछि अन्तिम जन्ममा बुद्धत्व ज्ञान लाभ गर्नुहुन्छ। अहिले मैत्रेय बोधिसत्व पनि पारमिता गुण धर्म उहाँको पूर्ण भइसक्यो। उहाँको मैत्रेय बोधिसत्व अहिले कहाँ हुनुहुन्छ त? त्यो सीता देवलोकमा। पारमिता गुण धर्म सम्पादन गरेर अब वस्पल, होइन, बोधिसत्वले यो धरतीमा हेरिरहनु भएको छ। कुन चाहिँ समयमा, होइन, पञ्च अवलोकन भनेर भनिन्छ। 5 वटा अवलोकन गर्छन् बोधिसत्वहरूले, म कुन बेला धरतीमा जन्म लिउँ त भनेर। त्यस्तो चाहिँ कोख, कुन चाहिँ कोख हो? बोधिसत्व यानि बुद्ध जन्म गर्न सक्ने त्यस्तो पवित्र कोख कसको छ भनेर पनि हेर्छ। जसको आयु पनि हेर्छ। बोधिसत्वहरूले चाहिँ प्रतिसन्धि ग्रहण गर्दाखेरि 10 महिना 7 दिन आयु भएको स्त्रीको कोखमा जन्म लिनुपर्छ। 10 महिनापछि बोधिसत्वले जन्म लिनुहुन्छ। बोधिसत्व भनिसकेपछि तपाईँको 8 महिना 9 महिनामा जन्मिँदैन। बोधिसत्व भनेको आमाको कोखमा 10 महिना बस्छ। यो पनि तपाईँलाई याद गर्नुहोस् है। त्यसैले कोही कोही मान्छेहरू 10 महिना आमाको कोखमा बसेर आएको मान्छेहरू त बोधिसत्व जस्तै जन्मियो बा, होइन। त्यही भएर मैले पनि एकचोटि सोधेको हो मेरो आमालाई, म चाहिँ कति महिनामा जन्मेको? तिमी 9 महिना नागेर 10 महिनामै जन्मेको भन्दो रहेछ बा, हो कि क्या हो जस्तो कि। मैले पनि पहिला चाहिँ थाहा नपाएर नि आमालाई सोधेको, म कति महिनामा जन्मेको भनेर पनि सोधेको कि। त्यस्तो हुन्छ। त्यसैले अब सबै त नहोला, होइन, तर चाहिँ बोधिसत्वहरू 10 महिना आमाको कोखमा बस्नुहुन्छ र आमाले जन्माइसकेपछि 7 दिनमा हुन्छ। त्यसैले चाहिँ मायादेवीको चाहिँ प्रतिसन्धि ग्रहण गर्नु हुँदाखेरि यो हाम्रो गौतम बुद्ध, होइन, बोधिसत्वको रूपमा देवलोकमा हुनु हुँदाखेरि 10 महिना र 7 दिनको आयु भएको पवित्र निश्चल कोख महामाया देवीको देख्नुभयो। त्यो स्थान पनि हेर्छ, समय पनि हेर्छ। त्यति बेला चाहिँ यो संसारमा बुद्ध धर्म लोप भइसकेको हुनुपर्छ। सबै चिज है 5 वटा अवलोकन मैले तपाईँलाई मैले देशना गरिसकेँ नि। अहिले कति भनिरहने, होइन। अब बुद्ध कसरी बन्छ भन्ने मात्रै भनौँला। त्यसपछि बुद्धहरू बन्दाखेरि चाहिँ पारमिता गुण धर्म त सम्पादन गरे, तर पारमिता गुण धर्म सम्पादन गर्दाखेरि पनि समय अवधि फरक भएर बुद्धहरू जन्मिन्छ, बुद्धहरू प्रादुर्भाव हुन्छ। त्यो भनेको मतलब कसरी बुद्धहरू प्रादुर्भाव हुन्छ त भन्दाखेरि बुद्धहरू
त्यो समय अवधिको कारणले 3 प्रकारले बुद्धहरू प्रादुर्भाव हुन्छ। कसरी प्रादुर्भाव हुन्छ भन्दाखेरि एउटा बुद्ध हुनुहुन्छ जसलाई प्रज्ञाधिक बुद्ध भनेर भनिन्छ, अर्को बुद्ध भनेको श्रद्धाधिक बुद्ध भनेर भनिन्छ, र अर्को बुद्ध भनेको वीर्याधिक बुद्ध। यो 3 प्रकारका 3 किसिमका बुद्धहरू यो लोकमा प्रादुर्भाव हुन्छ। यो समय अवधिको कारणले पारमिता गुण धर्महरू सम्पादन गर्दाखेरि, समय अवधिको कारणले गर्दाखेरि यो प्रज्ञालाई अधिक राखेर प्रज्ञाको बलले, श्रद्धाको बलले र वीर्यको बलले बुद्ध हुने व्यक्तिहरू भनेर 3 किसिमका हुन्छन्। प्रज्ञा अधिक, प्रज्ञा प्रमुख राखेर, प्रज्ञालाई प्रधान गरेर, भनेको मतलब यो प्रज्ञाधिक बुद्धहरूसँग श्रद्धा नहुने होइन, वीर्य पनि नहुने होइन, हुन्छ। तर श्रद्धा, प्रज्ञा, श्रद्धा र वीर्य भनेर 3 किसिमका यी गुण धर्महरू मध्येमा सबभन्दा बढी अधिक प्रमुखता, प्रधानता प्रज्ञा राखेर पारमिता गुण धर्म सम्पादन गरेर बुद्ध हुने व्यक्तिलाई प्रज्ञाधिक बुद्ध भनेर भनिन्छ। जुन प्रज्ञाधिक बुद्धले 4 असंख्य 1 लाख कल्पसम्म पारमिता गुण धर्म सम्पादन गर्नुपर्छ। 4 असंख्य 1 लाख कल्प लाग्छ उपासक उपासिकाहरू प्रज्ञाधिक, प्रज्ञालाई चाहिँ प्रमुखता, प्रधानता गरेर बुद्ध भन्ने व्यक्तिलाई पनि त्यत्रो समय लाग्छ उपासक उपासिकाहरू। कम्ता यो चाहिँ त्याग हो, कम्ता तपस्या हो। 4 असंख्य 1 लाख कल्प। एउटा कल्पमा तपाईको 4-5 वटा बुद्धहरू उत्पन्न हुने भद्रकल्प हामी अहिले भोगिरहेका छौँ। एउटा बुद्ध हुनको त्यत्रो समय लाग्छ। त्यस्ता कल्प त लाखौं कल्प मात्र होइन, असंख्य, त्यो पनि 4 वटा असंख्य र 1 लाख कल्प। त्यो कस्ता बुद्धहरूले त्यो समय पार गर्नुपर्छ, त्यो अवधि उसले चाहिँ पार गर्नुपर्छ। प्रज्ञाधिक बुद्धले। नोट गरेर राख्नुहोस् उपासक उपासिकाहरू। हुन त मैले पहिला पनि बेला बेलामा भनिसकेको कुराहरू तपाईहरुलाई चाहिँ फेरि चाहिँ आज मैले विषयवस्तु राखेर एउटा सब्जेक्ट नै राखिदिएको। कसरी बुद्ध भन्छ लेख्नुहोस् न तपाईहरु। अब मलाई लेख लेख्ने यहाँ समय नै छैन यहाँ है। कतिले चाहिँ यहाँ लेख लेखेर राख्नु पर्यो पत्रिकामा भनेर कतिले फोन गर्नुहुन्छ। बुद्ध जयन्तीमा पनि लेखौं भनेको त्यसमा पनि लेख्न सकिरहेको छैन। अब हाम्रो श्रद्धेय गुरुवर ज्ञानपुरक भन्टेको पनि 1 वर्षको वार्षिकमा स्मारिका नि त्यसमा पनि लेख्नु पर्ने, लेख्नै भ्याएको थिएन। त्यस्तो हुन्छ। तपाईहरु लेख्नुस् न हैन। अब आयो प्रज्ञाधिक बुद्ध पछि श्रद्धाधिक बुद्ध। अब श्रद्धाधिक बुद्धहरुसँग प्रज्ञा नहुने होइन, प्रज्ञा पनि हुन्छ। वीर्य नहुने होइन, वीर्य पनि हुन्छ। तर यी 3 वटा गुण धर्महरु मध्येमा प्रज्ञा, श्रद्धा र वीर्य यो गुण धर्महरुमा श्रद्धालाई प्रमुख राखेर, श्रद्धालाई प्रधान गरेर, श्रद्धाको मूल बलमा बुद्धत्व ज्ञान लाभ गर्ने बुद्धहरुलाई के भनिन्छ? श्रद्धाधिक बुद्ध भनिन्छ। यस्ता श्रद्धालाई अधिक राखेर बुद्धत्व ज्ञान लाभ गर्ने बुद्धहरुले पारमिता गुण धर्म सम्पादन गर्दाखेरि चाहिँ समय करिब दोब्बरै लाग्छ। प्रज्ञाधिक बुद्धले 4 असंख्य 1 लाख कल्पसम्म, कल्पपछि बुद्ध बन्न सक्ने क्षमता हुन्छ भनेपछि उसले त्यो समय अवधि पार गर्छ भने श्रद्धाधिक बुद्ध बन्नको निमित्त 8 असंख्य 1 लाख कल्प पारमिता गुण धर्महरु सम्पादन गरिरहेको हुन्छ। राख्नुहोस् लेखेर। 8 असंख्य 1 लाख कल्प भनेको चान्चुनको कुरा हो बासको बासिका। त्यस्तो गुण धर्महरु सम्पादन गर्नुपर्छ। र अर्को अन्तिम भनेको चाहिँ वीर्याधिक बुद्ध। वीर्याधिक बुद्धहरु भनेको चाहिँ कस्तो हुन्छ त भन्दाखेरि प्रज्ञा र श्रद्धा पनि हुन्छ, तर त्यो भन्दा पनि अधिक उसँग वीर्य हुन्छ के। मेहनत गर्ने, परिश्रम गर्ने। ओहो हो
कडिक कडक्क लागि पर्ने बुद्ध त ज्ञान प्राप्त गर्नको निमित्त त्यस्तालाई चाहिँ वीर्यलाई प्रदान गरेर वीर्यको प्रमुखतामा प्रज्ञा र श्रद्धालाई पनि लिएर जान त जान्छ तर वीर्य उसको प्रधान हुन्छ भने त्यो वीर्याधिक बुद्ध हो। त वीर्याधिक बुद्धले पारमिता गुण धर्म सम्पादन गर्दाखेरि कति समय लाग्छ त भन्दाखेरि 16 असङ्ख्य 1 लाख कल्पसम्म पारमिता गुण धर्म सम्पादन गरेर त्यो अवधिमा मात्रै प्राप्त गर्न सक्छ। यस्ता हुन्छन् बुद्ध। त्यतिकै बुद्ध बन्छ। बुद्ध कसरी बन्दो रहेछ थाहा पाउनु भयो? सानोतिनो त्याग तपस्या र हुन्छ हुँदैन। अब तपाईहरुलाई चाहिँ अझै धेरै बाँकी थियो। आज चाहिँ 10:30 पनि हुन लागिसक्यो। अझै तपाईको बुद्धका 4 भूमिहरू बुद्धका गुण धर्म सम्पत्तिहरू पनि भन्नु पर्ने हो। म सरसर्ती मात्र भन्छु, व्याख्या चाहिँ गर्दैन है। व्याख्या गरेमा समय जान्छ। त 3 प्रकारले बुद्ध हुन्छ। त तपाईहरुलाई लाग्दो होला अहिले हाम्रो गौतम बुद्ध चाहिँ के अधिक बुद्ध त? विद्याधिक बुद्ध हो कि? होइन। श्रद्धाधिक बुद्ध हो कि? होइन। बाँकी रह्यो प्रज्ञाधिक। बस गौतम बुद्ध शाक्य मुनि तथागत भगवान शास्ता प्रज्ञाधिक बुद्ध हो। उसपोल भगवान बुद्धले 4 असङ्ख्य 1 लाख कल्पसम्म पारमिता गुण धर्म सम्पादन गरेर बुद्धत्व ज्ञान प्राप्त गर्नुभएको हो। त्यसैले उसपोल भगवान बुद्ध प्रज्ञाधिक बुद्ध। प्रज्ञालाई अधिक राखेर हामी त कति भाग्यमानी प्रज्ञाधिक बुद्धको शासनकालमा मनुष्य भएर बुद्ध धर्मको अभ्यास गर्न पाएका छौँ। साँडो धेरै समय लाग्दैन हामीलाई यो दुःखबाट मुक्त हुनको निम्ति। श्रद्धाधिक र वीर्याधिक त दबर तेवर चौबर भयो हैन प्रज्ञाधिकको उसमा त। त्यसैले हामी त कति भाग्यमानी। अब यस्तो मौका प्राप्त गरेका हामीले पनि बुद्धलाई चिनेनौं भने, बुद्धलाई जानेनौं भने, बुद्धको शिक्षालाई अनुसरण गरेनौं भने त्यो जस्तो दुर्भाग्य अरु के हुन्छ भनेको के मैले। खोइ नेपालका जनताहरूले बुद्धलाई त चिने, ए फलाना बुद्ध राजकुमार हो, त्याग गरेर बुद्धत्व ज्ञान लाभ गरेर हैन ज्ञान प्राप्त गरेका व्यक्ति हो, त्यति चिनेर पुग्छ। बुद्ध भनेको नेपालको लुम्बिनीमा जन्मेको, कपिलवस्तुमा शाक्य कुलमा जन्मेको भनेर मात्रै पुग्छ। त्यही मात्रै प्रचार गरेर पुग्छ। बुद्ध वाज बर्न इन नेपाल मात्रै भनेर पुग्छ। त्यो त सबैलाई थाहै छ नि हैन। थाहा दिनु पर्ने भनेको त भगवान बुद्धको शिक्षा प्रचार गर्नुपर्छ। भगवान बुद्धको शिक्षालाई अभ्यास गर्नुपर्छ। मुख्य कुरा त यहाँ छ नि। मुख्य कुरा त यहाँ छ नि उपासक। त्यसैले नेपालीहरूले पनि बुद्धलाई त अरु देशहरूले जस्तो चिने जाने, तर नेपालीहरूले साँच्चैकै गर्व गरे जस्तै बुद्धलाई बुझ्न सकेन, बुद्धको शिक्षालाई अभ्यास गर्न सकेन। त्यो सबभन्दा ठुलो विडम्बना। त्यसो गर्न सकेको भए आज यो नेपाल त बौद्ध राष्ट्र हुन्थ्यो। सबै मान्छेहरू पञ्चशीलबाट सम्पन्न भएर देशमा शासक वर्गहरू दशराज धर्म सम्पादन गरेर राज्य सञ्चालन गर्थ्यो। मरेपछि स्वर्गै जानु पर्दैन, यही लोकमा हामीले स्वर्गमय जीवन बिताउन पाउँथ्यो भगवान बुद्धको शिक्षा अनुसार। चोरी भन्ने हुँदैन हैन, हत्या हिंसा भनेको हुँदैन, व्यभिचार बलात्कार यो जघन्य अपराध हुँदैन, झुटो कुरा यो बेइमान हुँदैन, यो चाहिँ लागु पदार्थ यो चाहिँ चरेस गाँजादेखि लिएर मादक पदार्थ लागु पदार्थ के पनि हुँदैन। बुद्ध शिक्षा अनुसार चाहिँ जीवनयापन गर्ने हो भने र दशराज धर्म अनुसार चाहिँ शासक वर्गहरूले पनि राज्य सञ्चालन गर्ने हो भने मलाई अन्याय पर्यो भनेर कोही पनि रुनु पर्दैन थियो, मलाई खाना पाएन भनेर कोही पनि कराउनु पर्दैन थियो। म नाङ्गो भए, म चाहिँ स्वास्थ्यको कारणले यस्तो चाहिँ मर्न परे, म शिक्षाबाट वञ्चित भए, म रोजगारबाट वञ्चित भए भनेर भन्नै पर्दैन थियो। शासक वर्गले दशराज धर्म
त्यो शिक्षा त भगवान बुद्धले 2500-2600 वर्ष अगाडि देशना गरेको हो नि। अनि बुद्ध वाज बर्न भनेर बुद्ध नेपालमा जन्मेको, लुम्बिनीमा हामी बुद्धका सन्तान भनेर मात्रै यो गर्व गरेर पाउँछ के? अभिमान त पाउला नि, फेरि घमण्ड त पाउला नि। फेरि मुख्य चाहिने त भगवान बुद्धद्वारा देशना गरिएका शिक्षालाई ग्रहण गर्नुपर्छ, अनुशासनलाई आचरण गर्नुपर्छ, भगवान बुद्धको शिक्षा अनुसार जीवनयापन गर्नुपर्छ, राष्ट्रलाई सम्पादन गर्नुपर्छ, चाहे नागरिक होस् चाहे शासक वर्ग होस्। भगवान बुद्धको शिक्षा अनुसार मात्रै यो जीवन चलाउने हो, यो समाज चलाउने, यो राष्ट्र चलाउने हो भने नि मैले तपाईलाई देवताहरू आउँछ भने यहाँ देवताहरू हरेक दिन यहाँ चाहिँ घुम्न आउँछ होला। हाम्रो स्वर्ग भन्दा त नेपालै सुन्दर रहेछ, नेपालमा शीलवानहरू छन्, गुणवानहरू छन्, धर्मवानहरू छन्, बाबा उनीहरूलाई त बास आउँछ त्यस्ता कुराहरू। देवताहरू हरेक दिन नेपालमा आउँथ्यो होला। त्यतिसम्म गर्न सक्ने सामर्थ्य शिक्षा भगवान बुद्धले दिनुभएको छ भने भगवान बुद्धले दिनुभएको छ। खोइ बुझेको हो, बुझ्नेले बुझेर आफ्नो राष्ट्रलाई स्वर्ग बनाइसक्यो। बत्ती मुनि अँध्यारो भने जस्तै भइरहेको छ उपासक उपासिकाहरू है। यसरी जति गनगन गरे पनि त्यस्तै हो। के गर्ने है, नेपालमा गाह्रै छ, तर आशा मार्नु हुन्न हैन। सास भएसम्म आश हुन्छ। तर अहिले त पहिला भन्दा बुद्ध शासन त अझै वृद्धि भएर आएको। यो पहिला त कति गाह्रो थियो। ओहो, त्यसैले म त भन्छु राष्ट्रको धर्म हुँदैन भनेर चाहिँ भन्न त भन्छ, तर भगवान बुद्ध जन्मेको यो राष्ट्रमा बौद्ध राष्ट्रै हुनुपर्छ। बौद्ध राष्ट्र भनेर चाहिँ भने तापनि एउटा साम्प्रदायिक होइन के। बुद्धको शिक्षा भनेको साम्प्रदायिकै होइन, यो त सार्वजनिक हो, यो त सर्वव्यापी हो। भगवान बुद्धको राष्ट्र भइसकेपछि उहाँको शिक्षामा सबैलाई ओगट्ट छ के। बौद्ध राष्ट्र भयो भनेर चाहिँ अरू धर्महरूलाई उ गर्ने होइन। उहाँहरू पनि अट्छ, यो देवता अट्छ, ब्रह्मा अट्छ, सारा किरा फट्याङ्ग्रा सब अट्छ। त्यस्तो राष्ट्र हो बुद्ध राष्ट्र भनेको त होइन। त्यसैले चाहिँ यसरी गर्व गर्नु पर्ला। यस्तो भयो भने चाहिँ अलिकति गर्व होला कि जस्तो छ। अहिलेको हिसाबबाट त गर्व गर्नलाई चाहिँ अलिकति गाह्रै छ है। तर जे होस्, धर्महरू अहिले चाहिँ वृद्धि भइरहेको छ। उपासक उपासिकाहरूमा पनि दानशील भावनादि कुशल कर्महरू वृद्धि भइरहेको छ। श्रमण भिक्षु प्रवचितहरूमा पनि दानशील भावनादि कुशल कर्महरू वृद्धि भइरहेको छ। यसैलाई चाहिँ अलिकति बुझ्ने हो भने चाहिँ अलिकति पहिला भन्दा वृद्धि हुँदै आइरहेको छ, त्यसमा चाहिँ मलाई सन्तोष लाग्छ। तर अझै पुगेको छैन, गर्नुपर्छ, बाँकी छ अझै, रोकिने होइन, अगाडि बढ्ने हो। एक दिन बुद्धलाई चिनाउने भन्दा बुद्धको शिक्षालाई चिनाउने हो के संसारमा उपासक उपासिकाहरू। शिक्षा, बुद्धको शिक्षालाई चिनेपछि त बुद्धलाई चिनिहाल्छ नि। अब बुद्धलाई मात्र चिनाएर पुग्दैन के। बुद्ध कहाँ जन्मेको? लुम्बिनीमा। त्यति मात्र भने कहाँ पुग्छ? किन जन्मियो त? जन्मेर उहाँले के गर्नुभयो त? कस्तो कर्म सिकाउनु भयो त? त्यो पो मूल्य कुरा हो हैन। त्यसैले चाहिँ उपासक उपासिकाहरू बुद्ध प्रचार गर्नु भन्दा पनि बुद्धको शिक्षालाई प्रचार गर्नु, यो सबभन्दा बेटर देन द बेस्ट होइन। उत्कृष्ट श्रेष्ठ पनि त भनेर भनिन्छ। तपाईले भगवान बुद्धको शिक्षालाई चाहिँ प्रचार प्रसार गर्नुभयो, तपाईले भगवान बुद्धको शिक्षालाई अभ्यास गर्नुभयो भने जसले धर्म देख्दछ उसले बुद्ध देख्दछ, जसले धर्मलाई जान्दछ उसले बुद्धलाई जान्दछ, जसले धर्मलाई चिन्दछ उसले बुद्धलाई चिनिहाल्यो। अब मान्छेहरूले त बुद्धलाई चिनिरहेको मात्रै छ के। फलाना चाहिँ यो व्यक्तिको छोरा, फलानाको ठाउँमा जन्मेको फलाना व्यक्ति हो, यस्तो गर्यो उस्तो गर्यो, उसको जीवनी मात्रै चिनिरहेको छ। जीवनी मात्रै चिनेर पनि त कुरा भएन, चिन्नु त पर्छ, त्यो पनि पर्छ, ठिकै छ। तर अलिकति हामीले भगवान बुद्धको शिक्षालाई चिनाउनु पर्छ भन्ने कुरा पनि
भोलि बुद्ध जयन्तीको समयमा बुद्ध जयन्ती मनाइरहेका सम्पूर्ण उपासक उपासिकाहरूले यति कुरा बुझ्दियो भने यो भन्दै यति गला नै हो ऊ हुने गरी कराएको अर्थ लाग्ला नत्र त के लाग्ला र होइन। अनि त्यसपछि उपासक उपासिकाहरू बुद्ध हुनको निमित्त 4वटा बुद्ध भूमिहरू छन्। ती 4वटा बुद्ध भूमिहरू चाहिँ उत्साह, उमङ्ग, अवत्थान, हितचर्या भनेर चाहिँ, उत्साह भनेको दान पारमिता पुरा गर्नको निमित्त जहिले पनि उत्साहित भएर कहिले पनि हतोत्साहित नभइकन बोधिसत्वहरू चाहिँ त्यसरी लागि पर्छ। उमङ्ग भनेको चाहिँ कस्तो त भन्दाखेरि चाहिँ पारमिता गुणधर्म सम्पादन गर्दाखेरि निर्दोषपूर्वक सम्पादन गर्नको लागि निर्दोषी उपाय कुशलता को तीक्ष्णता भएको स्वभावलाई चाहिँ उमग्ग भनेर भनिन्छ। पारमिता गुणधर्म पुरा गर्दाखेरि निर्दोषीपूर्वक उपायको कुशलता प्रयोग गर्ने गुणधर्म हुन्छ, यो बुद्ध भूमि हो। अवत्थान भनेको चाहिँ जस्तो सुकै विघ्न बाधा दुःख कष्टहरू आए तापनि पारमिता गुणधर्म सम्पादन गर्ने स्वभाव हुन्छ, बाधा अर्चन आए पनि रोकिँदैन। र हितचर्या भनेको चाहिँ सत्व प्राणीहरूको हित गर्नको निमित्त हर हमेसा तयार हुने स्वभाव, त्यसलाई पनि बुद्ध भूमि भनेर भनिन्छ है। र अर्को छ, मैले सरस्वती मात्र भने, अब बोधि गुण धर्म सम्पत्ति भनेर 4 प्रकारका सम्पत्तिहरू पनि बोधिसत्वहरूमा हुन्छ। जस्तै इन्द्रिय सम्पत्ति, जसलाई पञ्च इन्द्रिय भन्छ, श्रद्धा, वीर्य, सती, समाधि र प्रज्ञा, यो 5वटा बल बोधिसत्वहरूमा हुन्छ। ध्यान बस्ने मान्छेहरूलाई थाहा छ यो बल नभइकन त विजय प्राप्त गर्नै सक्दैन। त्यसैले बोधिसत्वहरूमा पनि यो इन्द्रिय सम्पत्ति हुन्छ। त्यस्तै प्रतिपत्ति सम्पत्ति भनेको परहितचर्या गर्ने, जुनसुकै कार्य गर्दाखेरि पनि कुनै स्वार्थ नरहिकन परहित उपकार गर्ने चर्या, जसलाई प्रतिपत्ति भनेर भनिन्छ हैन। कौशल्य भनेको चाहिँ उपाय कुशलता सम्पन्न हुन्छ बोधिसत्वहरू भनेको, उनीहरूसँग यस्तो गुण धर्म हुन्छ, यसलाई नै बोधिसत्वहरूको एउटा सम्पत्ति हो। त्यो उपाय कुशलता भनेको चाहिँ स्थान, समय, परिस्थिति जसरी आउँछ त्यसरी उपकार हुने किसिमले उपाय कुशलता प्रदर्शन गर्न सक्छ के बोधिसत्वहरूले, अनि मात्रै बुद्ध बन्न सक्छ। अनि अध्यासय भनेको एउटा गुणधर्म पनि हुन्छ। अनि पारमिता गुणधर्म, यानि बुद्धत्व ज्ञान लाभ गर्नको निमित्त पारमिता बिना त कहिले पनि पूर्णै गर्न सक्दैन। त्यसैले चाहिँ बोधिसत्वहरू भनेको चाहिँ हर हमेसा पारमिता गुणधर्म सम्पादन गर्नको निमित्त महती इच्छा आकांक्षा राखेर अगाडि बढेको हुन्छ। मैले बोल्दाखेरि, मैले कार्य गर्दाखेरि, मैले सोध्दाखेरि यो पारमिता गुणधर्ममा गनिन्छ कि गनिँदैन? पारमिता गुणधर्ममा अंकित हुने गरी बोधिसत्वहरूले त्यस्तो कर्म गर्ने महती इच्छा हुन्छ कि यो फजुल कामहरू, फजुल कुराहरू, फजुल कर्महरू गरेर समय बिताउँदैन कि धेरै। उसको चाहिँ जहिले पनि पारमिता गुणधर्म सम्पादन गर्ने, पारमिता गुणधर्म सम्पादन गर्ने, विकास गर्ने मात्रै महती इच्छा हुन्छ। यसलाई नै चाहिँ के भन्छ त भन्दाखेरि बोधिसत्वहरूको सम्पत्ति भन्छ। उसको बोधिसत्व बोधिचर्या गर्दाखेरि उसमा हुनुपर्ने सम्पत्ति, यस्ता व्यक्तिहरूले मात्रै बुद्धत्व ज्ञान लाभ गर्दछ। उपासक उपासिकाहरू, ल उपासक उपासिकाहरू आज चाहिँ अब धेरै लामो होला जस्तो छ तपाईहरुलाई। अब भन्न त मन छ, तपाईहरुले सुन्नेहरूलाई चाहिँ दिक्क लाग्ला भनेर मैले यो अलिकति घटाएको। यो अलिकति व्याख्या गर्नुपर्ने थियो। यो बुद्ध भूमि र बुद्ध सम्पत्तिहरू यो 4-4वटा हुन्छन् हैन। बुद्ध सम्पत्तिहरू पनि तपाईको चाहिँ 4वटा छ, बुद्ध भूमि पनि 4वटा छ। यो पनि मैले सरसरी तपाईले लेख्नु भयो होला, त्यो पनि सम्झिराख्नुस् न हैन। यसरी मात्रै एकजना व्यक्तिले, एउटा मनुष्यले बुद्धत्व ज्ञान लाभ गर्न सक्छ। कसरी बुद्ध बन्छ भन्यो भने यसरी बुद्ध बन्छ, त्यतिकै बुद्ध बन्छ। देवता र ब्रह्मा भनेको अहिलेको अहिले बन्न सक्छ। एक जन्ममै त्यो चाहिँ बुद्ध बन्न सक्छ। त्यो पनि एउटा कुशल कर्मले पनि देवता बन्न सक्छ, ब्रह्मा बन्न सक्छ।
तर बुद्ध बन्नको निमित्त कम्तीमा पनि यतिका पारमिता गुण धर्म सम्पादन गरेर, यतिका त्याग तपस्या गरेर तपाईले 4,1,00,000 कल्प त कम्तीमा समय बिताएर मात्रै तपाईले बुद्धत्व ज्ञान लाभ गर्न सक्नुहुन्छ, बुद्ध बन्न सक्नुहुन्छ। अब एउटै जन्ममा एउटै कुशल कर्म गरेर बन्न सक्ने देवता र ब्रह्माको दाजो र भगवान बुद्धको दाजो गरेर अनि तपाईले चाहिँ त्यो मिल्ला र त्यो। त्यसैले त सम्मा सम्बुद्ध मत्तुलं सस्स धम्म गनुत्तमं, सम्मा सम्बुद्ध मत्तुलं, संसारमा कोही पनि त्यस्ता व्यक्तिहरू छैनन् जसलाई भगवान बुद्धसँग तुलना गर्न सकोस्। सारा त्रिलोकका मनुष्य देव ब्रह्माहरू एक ठाउँमा राखेर भगवान बुद्ध एक ठाउँमा राखे तापनि भगवान बुद्धसँग दाज्न योग्य छैन भनेपछि एउटा देवता, एउटा ब्रह्मा, एउटा मनुष्य, एउटा व्यक्तिलाई, एउटा नाग, एउटा गरुड, एउटा यक्ष, गन्धर्व, किन्धर्वलाई तपाईले चाहिँ भगवान बुद्धसँग दाजेर त्यो मिल्ला र मिल्दैन। उपासक मिल्दैन। किन त भन्दाखेरि उसपल भगवान बुद्धसँग त सागरमा जति पनि पानी छ, सागर समान त्यस्ता गुण धर्महरू छन्, कति हो कति अनगिन्ती। अनि हो त्यस्ता गुण धर्मले सम्पादन भएपछि मात्रै बुद्ध बनिन्छ। पारमिता गुण धर्मले सम्पादन भएपछि बुद्ध बनिन्छ। त्यस्तो त्याग तपस्या गरिसकेपछि बुद्ध बनिन्छ। यस्ता यस्ता अङ्गहरू पुरा भएपछि मात्रै, पुरा गरेर आएका व्यक्तिहरू मात्रै बुद्ध बनिन्छ। देवता बन्नको लागि यस्ता अङ्ग पनि पुरा गर्नु पर्दैन, पारमिता पनि पुरा गर्नु पर्दैन। एउटा कुशल धर्म एउटा पुरा गरेपछि तपाईँ देवता बन्न सक्नुहुन्छ, ब्रह्मा बन्न सक्नुहुन्छ। एउटा प्रथम ध्यान तपाईले प्राप्त गर्नुभयो भने ब्रह्मा हैन, देवपाल धर्म भनेर तपाईको हिरी ओतप्प दुईटा धर्म तपाईले पालन गर्नुभयो भनेपछि तपाईँ देवता भएर जन्मिन्छ। चिन्ता लिनु पर्दैन के। बुद्ध भनेको बुद्ध हो, उपासक उपाय यसरी बुझ्नु होला भनेर मैले तपाईलाई चाहिँ आज अनुरोध गरेँ। आजको विषय चाहिँ कसरी भइन्छ बुद्ध हैन, बुद्ध कसरी बन्छ भन्ने विषयमा अलिकति तपाईलाई बुझाउनको निमित्त मैले अलिकति लामो त अझै गर्ने हो भने अझै चाहिँ व्याख्या गर्नको निमित्त धेरै समय त अब नगरौँ क्यारे। आजको लागि यति नै गरौँ। उपासक उपासिकाहरू तपाईहरुले करिब करिब बुझ्नु भयो होला एउटा बुद्ध बन्नको निमित्त के गर्नुपर्छ, कस्ता व्यक्तिहरू बुद्ध बन्दो रहेछ हैन, बुद्ध बन्ने व्यक्तिहरूले कस्तो पारमिता पूरा गर्छ, बुद्ध भूमिहरू कसरी चाहिँ बुद्ध भूमि भनेको टेकेर आधार लिएर बुद्ध बन्ने रहेछ, बुद्धहरूले चाहिँ बोधीचर्या गर्दाखेरि उसँग कस्तो सम्पत्ति हुँदो रहेछ भन्ने पनि तपाईहरुले बुझ्नु भयो होला। ल उपासक उपासिका धेरै धेरै साधुवाद छ र अन्तमा हामी पुण्यानुमोदन गर्न चाहे र आज पुण्यानुमोदन गर्नको निमित्त उपासक उपासिकाहरूको यहाँ चाहिँ परित्राण पाठ गर्ने, अनुमोदन गर्ने, कसैले भोजन दानको पनि श्रद्धा व्यक्त गर्नुभएको छ। यी व्यक्तिहरूको पनि एकचोटि नाम मैले लिनै पर्छ। आज दिवंगत, आज पुण्यतिथि पर्नु हुने दिवंगत लक्ष्मी देवी शाक्य ताहाचल है, उहाँका छोरा बुहारी छोरी ज्वाइँहरूले आज भोजन दान, परित्राण र पुण्यानुमोदनको लागि है उहाँहरूले श्रद्धा दान स्वरूप रु 6,000 श्रद्धा दान पनि व्यक्त गर्नुभएको छ। छोरा बुहारीहरू है, प्रवेश रत्न शाक्य, ज्ञानी शाक्य ताहाचल परिवार सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू नै छन् है। त्यस्तै गरी छोरी ज्वाइँहरू सबै परिवारहरू प्रविता शाक्य, कपिल शाक्य, सीता पाइला स्टार हाउसिङ परिवारबाट उहाँका आमा भयो, उहाँको लक्ष्मी देवी शाक्यको सुगति निर्वाहन कामना गर्दै परित्राण भोजन पुण्यानुमोदनको लागि श्रद्धा व्यक्त गर्नुभएको छ। र प्रविता शाक्य, कपिल शाक्य परिवारबाट हिजो चाहिँ उहाँहरूले चाहिँ भोजन दानको एउटा चाहिँ उहाँको साथी कल्पना श्रेष्ठको नाममा पनि भोजन दान गर्नु भएको थियो र रु 1500 पनि उहाँले श्रद्धा दान व्यक्त गर्नुभएको छ। त्यस्तै गरी आज अञ्जली महर्जनज्यूले पनि आफ्ना सासूमा चैत्य माया महर्जनको चाँडोभन्दा चाँडो सुस्वास्थ्य कामना गर्दै, निरोगिताको कामना गर्दै परित्राण पाठ, पुण्यानुमोदन, मैत्री कामना, भोजन भनेर उहाँले श्रद्धा व्यक्त गर्नुभएको छ। बाफलबाट रु 2000 श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँ
चैत्य माया महर्जनलाई चाँडोभन्दा चाँडो सुस्वास्थ्य लाभ होस्, निरोगिता प्राप्त होस् भनेर पनि आशिका गर्न चाहे। र आज धनरत्न शाक्य उपासकको पुण्यतिथि परेको 8 महिना रे रत्न सुन्दर शाक्य परिवारबाट परित्राणको लागि भोजन पुण्यानुमोदनको लागि पनि उहाँले चाहिँ अनुरोध गर्नुभएको छ र श्रद्धा स्वरूप रूप 1500 आर्थिक श्रद्धा पनि व्यक्त गर्नुभएको छ। दिवंगत धनरत्न शाक्य 8 महिना पुगेको छ, उहाँलाई सुगति निर्माण पनि कामना गर्न चाहे। केही छुटेको छ भने भन्नुहोला, साँझतिर पनि अवश्य भनौँला। भोलिको आजको कति उपासक उपासिकाहरूले चाहिँ पठाउनु भयो, आजको भोलिको भनेर छुट्याउनलाई अलिकति गाह्रो नै भइरहेको थियो। त्यही पनि मैले मिलाएर त भन्न त भने आजको है। केही गरी छुटिएको छ भने साँझतिर पनि अवश्य पनि म तपाईँहरूलाई चाहिँ अनुमोदन गर्ने नै छु भन्दै आज चाहिँ बिदा हुन चाहे है। पुण्यानुमोदन गर्न खोजे सबैले साधुकार दिनुहोला। यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञान पूर्णिको मास्तुवरे भन्ते श्रद्धेय स्यादव उपनिता विवंश लगायत सम्पूर्ण गुरुजनहरूमा यो पुण्य लाभ भई सुगति निर्माण कामना गरौँ र सम्पूर्ण देवता अमनुष्य र सत्व प्राणीहरू र सम्पूर्ण तपाईँ हामीका सबैका बितेर जानुभएका ज्ञाति बन्धु इष्ट मित्रहरूलाई पनि यो पुण्य लाभ भई उहाँहरूलाई पनि सुगति निर्माण कामना गरौँ र कोरोना कहरबाट ग्रसित भएका सम्पूर्ण उपासक उपासिकाहरूलाई पनि यो पुण्यको प्रभावले उहाँहरूको रोग शान्त भएर जाउन् भनेर पनि आशिका गर्न चाहे र हामी सुरक्षित भइरहेका उपासक उपासिकाहरूलाई पनि कोरोनाबाट कहिले पनि ग्रसित हुन नपरोस् भनेर पनि आशिका गर्न चाहे र सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्, सबैको जय होस् भन्दै पुण्यानुमोदन गरे। भवतु सर्वमङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता सम्मेहि सम्पतं पुण्यसम्पदं सम्मे देवानुमोदन्तु सम्म सम्पत्तिसिद्धिया। एतावता सम्मेहि सम्पतं पुण्यसम्पदं सम्मे सत्ता अनुमोदन्तु सम्म सम्पत्तिसिद्धिया। एतावता सम्मेहि सम्पतं पुण्यसम्पदं सम्मे भूतानुमोदन्तु सम्म सम्पत्तिसिद्धिया। साधु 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 भवतु सर्वमङ्गलं। साँझको 6 बजे पनि अवश्य परित्राण पाठ गर्नुको निमित्त उपस्थित हुनेछ भन्ने आशा एवं विश्वासका साथ बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम्।